नमस्कार, यो बस में म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामने उपस्थित हुनुहुन्छ। बलराम केसी वहाँ सर्वोच्च अदालत का अवकाश प्राप्त न्यायाधीश हुनुहुन्छ, एउटा लेखक पनि। आज म वहाँसँग समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राज्यका प्रमुख तीन अंग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। कार्यपालिका उपर त यति प्रश्न छन्, बग्रेल्ती छन्, अर्थात नेपाली जनमा निराशा छ। व्यवस्थापिका जसलाई आम जनको, जनताको, प्रतिनिधिहरूको थलो भनिन्छ, ती जनताका बग्रेल्ती समस्या उपर खासै त्यहाँ छलफल हुँदैन, समय यत्तिकै व्यतीत भइरहेको छ। र यो व्यवस्था उपर निराशा, आक्रोश र विकल्पका कुराहरू पनि मानिस गर्न थालेका छन्। अर्को एउटा महत्त्वपूर्ण अङ्ग छ न्यायपालिका। न्यायपालिका विगतको तुलनामा झन्झन् बिग्रदो छ र यसले अर्को आक्रोश थप्दो छ। यतिखेर भन्ने हो भने उच्च अदालत र सर्वोच्च अदालतको कुरा गर्दा राजनीतिक वृत्तका मानिसहरूको कब्जामा न्यायालय गयो, फलत यसले आम मानिसमा न्यायालयले निष्पक्ष न्याय प्रदान गर्छ भन्ने कुरामा अविश्वास बढ्दो छ। यसले नेपाली समाजलाई कता डोर्याउँदैछ? एउटा मानिस नाम कमाउन बडा कठिन हुन्छ, तर बदनाम हुन धेरै केही गर्नु पर्दैन, यसै स्वभावैले उसको कर्मले मानिस बदनाम हुन्छ। नेपाली समाजमा स्थापित होनहार व्यक्तिहरू र कुनै समय ठुलो योगदान गरेका व्यक्तिहरू पर औँलो ठडिएका छन् र विकल्पको कुरा नेपाली समाजमा उठ्न थालेको छ। आज म बलराम केसीसँग न्यायपालिकासँग सम्बन्धित र त्यसले ल्याउन सक्ने केही राजनीतिक प्रश्नहरू सहित उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। श्रीमान, स्वागत छ। अब म तपाईँसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने, विधिको शासन कानुनी राज भनेर भनिन्छ। मैले अलिअलि पृष्ठभूमिमा बताएँ म कतातर्फ जान खोजिरहेको छु। मूलत न्यायालय उपर यति धेरै प्रश्न र मानिसले औँलो कसरी ठडाए भने, हिजोका दिनमा न्यायाधीश उपर मानिस 10 पटक सोचेर उस उपर औँलो ठड्याउँथे या प्रश्न गर्थे। अहिले हाक्का हाक्की मानिसले के भन्न थाले भने, यो भ्रष्ट हो, यो अयोग्य हो, यो फलाना पार्टीको, यो ढिस्काना पार्टीको हो, यसबाट निष्पक्ष न्याय प्राप्ति असम्भव छ, किनभने यो पार्टीको कार्यकर्ता अस्तिसम्म सडकमा दौडिरहेको थियो। एकातर्फ यो भन्छ, क्षमतामाथि पनि प्रश्न उठान गर्छन्। त्यो मानिसले फैसला त राम्रो ढङ्गले लेख्न सक्छ, एकातर्फ यो। तेस्रो प्रश्न उठान गर्छन्, त्यो मुद्दामा बिचौलियाको यस्तो प्रभाव पर्यो र यति खुवाएर आदेश, फैसला वा निर्णय गर्यो। यसरी बजारमा बग्रेल्ती प्रश्नहरू उठेका छन्। संवैधानिक परिषद, न्याय परिषद, संसदीय सुनवाई समिति, यी सबै प्रक्रियाहरू पनि छन्। न्यायालयमा राजनीतिक हस्तक्षेपको विषय यति विघ्न, यति साह्रो किन उठ्यो? कहाँनिर समस्या छ जसका कारण उथल पुथलको अवस्थातर्फ उन्मुख छ? सुनौ यहाँबाट, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया, धेरै कुरो छ यो उद्घोषणमा। ओपनिङको जुन कुरो क्वेसन युआर आस्किङ मी, असाध्यै धेरै कुरो छ त्यसमा। यो हो पनि मेरो पुरा समर्थन छ। किन भइदिएको छैन, मलाई त्यो हाम्रो इन्डियाको संविधान मसौदा आयोगको अध्यक्ष अम्बेदकर भन्ने थिए, प्रकाण्ड विद्वान थिए। उनले के भनेको थियो भनेदेखि, संविधान बुझाइसकेपछि उनको तारिफ भयो, उनले के भने, मेरो तारिफ नगर्नुहोस्, संविधान राम्रो छ मान्छु, अमेरिकन संविधानको पनि 90% लिएको छु, हाम्रो 10% मिस्टेक छ मैले सफारेको छु, यो संविधान राम्रो छ, तर संविधान लागू भइसकेपछि यो संविधान खेलाउने राजनीतिक नेताहरू खत्तम भए पनि यो संविधान खत्तम हुन्छ,
जसुकै राम्रो संविधान पनि नेताहरू खराब भए पनि संविधान बिग्रिन्छ, जसुकै नराम्रो संविधान पनि नेता राम्रो भए पनि त्यो राम्रो भएर जान्छ भनेर भनेका थिए। उनले अमेरिकन कन्स्टिट्युसनको उदाहरण पनि दिएको थियो। हाम्रो के भइदियो भनेदेखि, हाम्रो चाहिँ नि 7 सालदेखिको माग थियो, एबाबा यसरी भएन, राजाले शासन गरेर भएन, राजा बेलायतको जस्तो बन्नु पऱ्यो, हामीहरूलाई संविधान बनाउनु दिनु पऱ्यो, हामी चाहिँ नि संविधान सभा चुनाव गर्छौँ, उसले संविधान लेख्छ, राजा तिमी चाहिँ नि गएर बेलायतको त्यति बेला महारानी थिए महारानी जस्तो बस भनेर भने राजाले किङ क्यान डु नो रङ हो, 47 राजाले माने पनि अब 47 पुगेन, फेरि 62-63 के चाह्यो भनेदेखि बेलायतले पुगेन, अमेरिकै पुग्नु पऱ्यो फेरि हाम्रो नेताहरूलाई, अमेरिका लिएर आयो। अब हामीले देखिरहेका छौँ अहिले कस्तो भनेदेखि नि बेलायतले पुगेन अमेरिका अब फेडरल चाहियो, फेरि त्यो कुनै अध्ययन नगरिकन त्यसको के जरुरीको बारेमा के भन्नु, त्यो बिल्कुल आवश्यक थिएन, त्यो संविधान सब के अरे हाम्रो संहिता खारेज गरिदियो भने राम्रो हुन्छ, यो देशले धानै सक्दैन। 25 मन्त्रीले किन त्यसो भन्नुभयो, यो किन भनेदेखि नि यो 2,90,00,000 जनता 1,57,000 स्क्वायर किलोमिटरको हाम्रो जस्तो पपुलेसन भएको अझ बढी पपुलेसन भनेको बेलायतमा उसले हाम्रो युनिटरी मेथडले काम गरिरहेको छ, जापानमा काम गरेको छ, स्क्यान्डिनेभियन कन्ट्रिजमा काम गरेको छ, यहाँ चाहिँ त्यो अमेरिकन सिकेर भएर मान्छे चाहिँ फेरि गोर्खाली बन्ने अनि सिस्टम चाहिँ बेलायत ल्याउने। अहिले हामीले देख्यौँ नि यो जुन अहिले हाम्रो के देख्यौँ भनेदेखि अस्तिको जुन घटना देख्यौँ नि हामीले, यो हाम्रो कार्यपालिका व्यवस्थापिका न्यायपालिका व्यवस्थापिका त कस्तो भनेदेखि जनतालाई विश्वास दिलाउँछन्, आएर चुन्छन्, काम दियो भने काम गर्ने हो, विधेयक दियो भने ऐन बनाउने हो, त्यसलाई त्यति हुन त के पनि तिनीहरू पनि रबर स्ट्याम्प बनाएछन्, ल्याप्चे मार्का बनाएछन्, त्यहाँ उनीहरूलाई पनि जसले तारिफ गर्न त सक्दिनँ म, तर उनीहरू कम डेन्जर हुन्, जुडिसियरी कम डेन्जर हो। त मेन त कार्यपालिकाको हाम्रो नेता कस्तो पऱ्यो त्यो, अहिले कस्तो भनेदेखि सबै ठाउँमा रिटायर हुनुपर्ने, 70 वर्ष 75 वर्ष 5-7 चोटि कम्पिटिसन गरेर प्रधानमन्त्री हुनुपर्ने, अनि भइसकेपछि के गर्ने भने क्या आफ्नै आसेपासे नेताहरूलाई बनाउने, उनीहरू विरुद्ध कसरी छानबिन गर्न नहुने। हामीले अस्ति देखेनौँ नेपाललाई विदेशी भुटानी बनाएर चाहिँ करोडौँ लिएर खोजेका, त्यहाँ दुईवटा ठुला नेताले के गरे, यो देशमा 70,000 मान्छे मारिएका छन्, त्यो 70,000 मान्छे मारेको रगतको छिट्टाले कन्स्टिट्युसन लेखिएको छ, त्यो कन्स्टिट्युसन कालो मर्से लेखेको छ, त्यसमा रगतको छिट्टा परेको छ, त्यही हो दुईवटा ठुला नेताले ए मेरो मान्छे पऱ्यो, एउटा मेरो मन्त्री पऱ्यो, अर्कोको मन्त्री पऱ्यो भनेर, मेरो श्रीमती पर्ला भनेर चाहिँ दौडादौड गरेर बचाउने, त्यही त्यसैको लाग्यो, दुइटैको फेरि नाम उछेको त्यसमा किन भइदियो भने क्या, जसले जस्तो हाम्रो प्लेनमा पाइलट र को पाइलट खत्तम भयो भने जनता खत्तम, पेसेन्जर खत्तम हुन्छ नि, भएको त्यही नै हो। जबसम्म हाम्रो राजनीति सुध्रिँदैन तबसम्म त्यसको छिट्टा जुडिसियरी पनि पर्छ, लेजिस्लेसन पनि पर्छ। त्यो अब कसरी गर्ने भन्दाखेरि हामी भोटरमै हात नछ कुरो, अब अहिले हामीले देखेको दुइटा ठुलो पार्टी छ नि, अर्थात् चुनावको माध्यमबाट मात्रै सुधार्न सकिन्छ, अरू अरू अस्त्र म बताउँछु, दुइटा ठुलो नेताहरू छन् नि यिनीहरू भोलन्टियरली छोड्दैनन्, फेरि त्यो संविधान संशोधन र कानुन यिनीहरूकै हातमा छ, हुने भए त सुप्रिम कोर्टको जुडिसियरी 65 वर्षमा रिटायर हुन्छ, अरू संविधान अङ्ग 65 वर्षमा रिटायर हुन्छन्, अरू सिभिल सर्भेन्ट 58 रिटायर हुन्छन्, यिनीहरू किन त्यो 70 वर्षमा लागेर बसेर नि, फेरि यिनीहरू त टेस्टेड एन्ड फेल्ड हुन् नि, अहिले यिनीहरूले के गरेका छन्, अहिले परीक्षणबाट असफल भएका, थर्ड युनियनमा नआएको फेलै भएका, यस्तो मान्छे फेरि राजगण बसिरहेका छन्। अनि अहिले जुन विच यु डिक्लेयर उद्घोषणमा धेरै कुरो थियो नि, किन भयो भने अनि त्यसको असर चाहिँ के पऱ्यो, जुडिसियरी पर्नु भयो। अब जुडिसियरी कुरा हो, मैले अहिले मैले डेट चाहिँ भन्न सक्दिनँ म, अनलाइनमा 2 वर्ष अगाडिको अनलाइनमा जब संसद विघटन हो नि, संसद विघटन भइसकेपछि त्यति बेलाको अध्यक्ष के अरे नेकपा एमालेको सरकार थियो, उहाँले त्यो आफ्नो मेजोरिटी बढाउनलाई पार्टीलाई के भन्नुभयो भनेदेखि नि, संसद विघटन मैले मिलाइसकेँ, संसद विघटन बदर हुन्छ के अरे सदर हुन्छ, त्यो तपाईँ आएर सरकारमा बस्नु पऱ्यो भनेको त मैले मेरो पुरानो मिडिया यहाँ आउने अगाडि पुरानो मिडिया खोज्दै त्यो पाएँ मैले त्यो। अनि यस्तो भएपछि जुडिसियल असर पर्दैन, हुन त जुडिसियरी आफैले पनि म अर्थात् मैले सबै मिलान गरिसकेको छु, व्यवस्था सबै मिलाइसकेको छु, त्यस कारण यो हुन्छ नै भन्ने भनेकै त्यही छ, संसद विघटन प्रधानमन्त्री त्यो भयो, संसद विघटन सदर हुन्छ, तपाईँ हाम्रो आइदिनु पऱ्यो भनेर भनेको त मिडियामै छ भने त्यो कुरो, मिडिया प्रिन्टेड मिडियामा छ, मसँग छ त्यो अहिले पनि, त्यो भनिसकेपछि जुडिसियरी असर पर्ने पनि। अब जुडिसियरी कुराहरू, जुडिसियरी आफै त इनोसेन्ट छ, जुडिसियरले त आफ्नै अधिकार छ, फेरि न्यायाधीश नियुक्ति आफै गर्छ, बजेट सरकारले दिन्छ, बजेट दिने भयो, कर्मचारी सरकारले दिन्छ, तर उसले सरकारले हस्तक्षेप गर्न पाउँदैन, ऊ आफू इन्डिपेन्डेन्ट चल्छ। अब पर्यो थियो भनेदेखि नि त्यहाँ इन्डिपेन्डेन्ट छ न्यायालय, हाम्रो संविधानमा त्यति लेखेर त दिनै सकिँदैन, त्योभन्दा बढी दिनै सकिँदैन, लेखनको लेख्ने कुरोमा एक्टमा के छ, यस्तो छ एक्टमा त हामीले के देख्यौँ भने नि, हामी हेरौँ न अहिले हाम्रो जुडिसियरी किन यस्तो बन्न भयो भन्दाखेरि, यो 72 सालको घटनाले हामीले सम्झिनुपर्छ क्या, त्योभन्दा अगाडि विश्वनाथको त कुरै भएन, उहाँ त भिजनरी मान्छे हुनुहुन्थ्यो, उहाँले त कति राम्रो संविधान बनाइदिनु भयो, त्यो संविधान आयोगको मस्यौदा आयोगमा अध्यक्ष अरू भइरहे त्यति राम्रो जुडिसियरी इन्डिपेन्डेन्ट हुँदैन थियो, किन राजाको शासन त भर्खर गएको थियो, फेरि राजा त पावरफुलै थिए, त्यहाँ त्यो आँट गर्दैन थिए,
विस्मृत भएर त्यो त्यसलाई नै थाम्न नसक्ने मान्छे पर्थ्यो क्या त्यो। अब भइदियो के भनेदेखि हामी तिनवटा फेज बाँडौँ, पञ्चायतको बाँडौँ, पञ्चायतमा इन्डिपेन्डेन्ट थिएन तर पञ्चायतको सर्वोच्च असाध्य राम्रो थियो, पञ्चायतमा स्वतन्त्र त थिएन तर सर्वोच्च अदालत असाध्यै राम्रो मेन्टेन गरे मेन्टेन गरे। उनले खालि के भने पञ्चायत विरुद्ध र अनि राजाको पर्सनल कुरोमा मात्रै अलिकति सर्वोच्च राजा र पञ्चायतका सवालमा अलिकति गर्थ्यो, पञ्चायत विरोधी पञ्चायत विरोधमा थुनेको मान्छेले मजाले कोर्टले छोडिदिन्थ्यो, मान्दैनथ्यो। राजकाज अपराध अनि त चलाएको मुद्दा पनि कोर्टले सफाइ दिन्थ्यो, डराउँदैनथ्यो। खालि राजाको कुरोमा अलिकति सतर्क थियो, अरू ए हुन्थ्यो त्यति बेलाको जुडिसियरी। त्यस्तो भइरहेको अहिले कस्तो हुन्थ्यो? त्यसपछि आयो हाम्रो 47 सालदेखि 62-63 सालसम्म, त्यति बेलासम्म पनि विश्वनाथ त्यो सुरु गर्नु 5 वर्ष राम्रो थियो। अनि हाम्रो रामप्रसाद श्रेष्ठको पालासम्म जुडिसियरीले कुनै त्यस्तो बदनाम भएन, राम्रै काम गर्यो, राम्रै काम गर्यो। एउटा त त्यो रविन्द्रसन काण्डहरू भयो त्यही फाटफुट त भइ नै रहन्छ, त्यो 62-63 पछि आएर त चौपटै भयो, चौपटिङ नेतृत्व खराब हो क्या, त्यहाँ नेतृत्व हुन सकेन। रामप्रसाद छोडिसकेपछि कस्तो आयो भनेदेखि मेरो अस्ति आर्टिकल पनि थियो मिडियामा आएको, जस्तो हाम्रो दामोदर शर्मा उहाँकोमा चाहिँ 80 जना कति नियुक्ति गर्नुभयो, त्यसपछि कल्याण श्रेष्ठ उनले चाहिँ फेरि त्यो के अरे हाम्रो न्याय परिषद 5 जनाले गर्नुपर्ने, हाम्रो 1 जना रिटायर भएको थिएँ भरमार त्यो अध्यक्ष र कानुन मन्त्रीको भरमार चाहिँ पोलिटिलाइज गरेर नियुक्ति गरिदिए, राजनीतिक मानिस। त्यसपछि अर्को 80 जना नियुक्ति गर्ने एउटा फेरि महिला थिए चिफ जस्टिस भएका थिए, उनी कता जिल्लातिर प्र्याक्टिस गर्थ्यो, सर्वोच्च प्र्याक्टिस गर्दै थिए उनी, यी एकैचोट टिपियो उसलाई प्रधानमन्त्री भन्ने मौका पऱ्यो, अनि उनले त्यो बालोटर क्वार्टरमा 80 जना भएको नाम नियुक्ति गरे। अनि यी कारणले के भन्छ अहिले जुडिसियरीप्रति मान्छे यति देश बिग्रेको भए त पनि अलिकति आस्था जुडिसियरीमा छ, सबै त्यस्ता होइनन्। अब त्यो भागवण नियुक्ति भएको मान्छे जस्तो सर्वोच्चको मान्छेहरू जुन नियुक्ति भयो उनीहरूलाई जस्तो हरिकृष्ण कार्की भनौँ अहिले प्रधानमन्त्री भन्नुभएको छ उहाँ त्यसमा पर्नुभयो, तर उहाँले के भनेदेखि त्यो चौडन्द संसद पालाको जुन विवादित थियो नि उहाँ आएपछि विवाद बन्द भयो, उहाँले के भने जाने बेला उहाँको तैपनि उहाँ कुनै त्यस्तो विवाद काम गर्नु भएन, राम्रै गर्नुभयो त्यो, तर कुनै त्यस्तो साहसिलो र किन उहाँको भिजन त देखिएन, किनभने अस्ति मैले आर्टिकलमै लेखेको थिएँ भिजन देखिएन, किनभने 31,000 मुद्दा छ त्यहाँ सर्वोच्चमा, अब त्यसको विकल्प उहाँले दिन सक्नुभएको छैन, अनि यस्ता धेरै कामहरू छन् उहाँले दिन सक्नु, अब नयाँ उहाँले आर्ट गर्नुहुन्छ भन्ने होइन, वकिल भएको मान्छे त अलिक आर्ट गर्छ नि, उहाँको त्यस्तो आठुलो भिजन त देख्यो, फैसला त गर्नुभयो, फैसला गर्नुभयो उहाँले, हार्नेलाई हार्ने जित्ने जित्ने गर्नुभयो, त्यसमा विवाद आएन, तर उहाँको त भिजन त्यस्तो देखिएन कि, उहाँले अहिले भन्दै आएको हुन्थ्यो नि यो म 31,000 धान्न सक्दिनँ, यो देश अर्को सर्वोच्च गठन गर्नु भएन, सर्वोच्च नगरिकन भएन, त्यस कारण के भने यहाँको थुप्रिने मुद्दा टाइम लाग्ने मुद्दा छ नि, यसलाई चाहिँ नि संवैधानिक आधारमा त्यहाँ राख्ने पनि भन्ने आर्ट गर्न सक्नु भएन। त्यति भन्दा अब के भने पहिले त आइ पनि सकेको थियो, भिजन देखिएन, तर सुप्रिम सर्वोच्च अहिले अदालत कसरी चल्दैछ भने मान्छेको आस्था त्यहाँ छ अलिकति, तर कस्तो भनेदेखि त्यो पहिलाको जस्तो आस्था अलिकति भएन, यसलाई एकदम राम्रोसँग नचलाउने हो भने चाहिँ आस्था छन् कम भएर। यहाँले 31,000 मुद्दा छाती छन् अर्थात् त्यो फैसला योग्य छन् जरुरी छ जरुरी, 5 जना न्यायाधीश सर्वोच्च अदालतमा खाली छ, उच्च अदालतमा दर्जनौ न्यायाधीश खाली छन्, अब यसलाई कसरी पुरा गर्ने, के गर्ने, यो के कारणले छ? पूर्ति त गर्नै पर्यो, पूर्ति गर्ने तरिका के गर्ने? एकदम सजिलो छ, पूर्ति 8 चाहिन्छ, लिडर र 8 चाहिन्छ। प्रधान न्यायाधीश कस्तो हुनु पऱ्यो भने यो जुडिसियरी छ भने तिमी मन्त्रीले होइन, तिमी प्रधानमन्त्रीको प्रतिनिधिले होइन, बारको प्रतिनिधिले होइन, तिमीले त मलाई सहयोग गर्ने हो, चलाउने मैले हो, म सुप्रिम कोर्टको चिफ जस्टिस हुँ, यो सुप्रिम कोर्टमा कस्तो मान्छे बहस गरेर आउँछन् तिनीहरूको हैसियत मलाई थाहा छ, को राम्रो छ, को ठिकको छ, को नराम्रो छ मलाई थाहा छ, म नराम्रो ठिकको टिप्दिनँ, म एउटा राम्रो टिप्छु, तपाईँले मलाई सहयोग मात्रै गर्नुहोस्, मेरो म यो मान्छे ल्याउँछु भनेर उहाँले आर्ट गर्न सक्नुपर्छ। अब अहिले उहाँको ढिलो भयो, उहाँले चाहिँ असोजदेखि चाहिँ कामु सम्हाल्नु भयो, हाम्रो संविधानले कामु र स्थायीमा केही फरक छैन, मनमा अलिकति फरक छ, म त अहिले कामु छ भन्ने हुन्छ, त्यो पनि आठुलो मान्छेलाई फरक हुँदैन, अर्थात् कामुकै बेलामै पनि यो अगाडि बढाउन सकिन्थ्यो, अहिले त गर्नै भएन नि, अहिले त अब जस्तो उहाँको नियुक्ति त्यति बेला कल्याण श्रेष्ठ थिए, 6-7 महिना नियुक्ति गरेनन्, एकजना त्यो गिरीश चहल भन्ने हुनुहुन्थ्यो, असाध्य राम्रो न्यायाधीश हुनुहुन्थ्यो, उहाँ नहुन्जेल उहाँले पर्खिनु भयो, त्यसपछि त्यहाँबाट एकजना आयो, तर गिरीश चहलको मान्छे त पूर्ति भयो तर काम पूर्ति भएन, अनि 2 जनावटा भएर लास्ट टाइम काम चलाउ अवस्थामा पुगेपछि अहिलेको हरिकृष्ण कार्कीजी उहाँले विवादमा आउनु भएन अहिलेसम्म, अब उहाँ विवादमा आउनुहुन्छ यदि काम चलाउ अवस्थामा नियुक्ति गरिदिनु भने, हाम्रो परम्परा मान्यो भने त के भने उहाँले चाहिँ जस्तो रामप्रसादले 1 महिना अगाडि बिदा बसेका थिए, बिदा बस्नु राम्रो हुन्थ्यो, नियुक्ति त गर्नै भएन, र अर्को के म तपाईँको 1 महिना अगाडि बिदामा बस्नुपर्ने अर्को म के इन्डियामा हाम्रो जस्तो कलेजियम भनिन्छ 6 जनाको, त्यहाँ त कस्तो भने नि अरू सदस्यले भन्छन्, अहिले मैले त्यो नाम एक्ज्याक्ट दिन सक्दिनँ, करिब 5 वर्ष अगाडि एकजनाले यस्तै काम चलाउ पुगिसकेपछि 1.5 महिना बाँकी थियो, नियुक्ति गर्न त्यो कलेजियमलाई बोलाए, सबैले के भन्यो तपाईँले कहाँको बोलाउने, तपाईँ त सानो मेला भइसक्यो, तपाईँसँग बस्दैनौँ हामी, अब अर्कोले गर्छ भनेर भनेको थिएँ, त्यस्तै
अहिले यदि बोलाउने हो भने हाम्रो सेकेन्ड म्यान जुन हुन्छ नि उहाँको रेस्पोन्सिबिलिटी हो, अहिले गरेको त्रुटिले गर्दा उहाँले पनि अब्जर्भ बोक्नुपर्छ। उहाँले भन्नुपर्छ श्रीमानले असोजदेखि काम चलाउनु भयो, आपत्ति थिएन, नियुक्ति गर्नु भएन, अहिले त म तपाईँसँग बस्न सक्दिनँ, अब यो तपाईँ रिटायर भइसक्यो कस्तो भएर भन्नुपर्छ। अहिले त अहिले यहाँ फेरि कस्तो भने नेपालमा त हल्ला धेरै चल्छ, फेरि कुनै कुनै हल्ला त साँचो पनि हुन्छ। अहिले एबिसी भनेर हल्ला मान्छेले गर्न थालिसके पार्टीका मान्छेहरू, त्यस कारण गर्नै भएन उहाँले त अहिले त्यो जुडिसियरी, फेरि उहाँ आफै पनि एउटा विवादमा नियुक्ति हुनुभयो, त्यसले गर्दा अहिले यो काम चाहिँ एबिसी भनेको फल्ला फल्ला फल्लालाई नियुक्ति गर्यो। अहिले हरिकृष्ण कार्की काम चलाउ अवस्थामा हुनुहुन्छ, यसलाई केयर टेकर भनिन्छ, उहाँले अहिले डे टु डे प्रशासन मात्रै चलाउने हो। अब भनौँ न हाम्रो सत्य सन्तुष्टिको लागि त उहाँको इन्टिग्रिटीबाट हाई हुन्छ, किन अहिलेसम्म कन्ट्रोभर्सीमा आउनु। एउटा यो बताइदिनुहोस् त यहाँ, किनभने अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ, त्यो आँट पनि छ, त्यो क्षमता ल्याकत भन्छ नि ल्याकत पनि राख्नुहुन्छ त्यो बोल्ने। हरिकृष्ण कार्कीजी निवृत्त हुने अर्थात् अवकाशमा जाने अन्तिम अवस्थामा हुनुहुन्छ, लामो समय उहाँ कामको रूपमा रहेर काम गर्नुभयो, त्यो यो एकदम छोटो समयलाई उहाँलाई प्रधान न्यायाधीश नै दिनु, यत्रो समय नदिनुको यो अर्थ के हो? यो कस्तो भन्छ मलाई के लाग्छ भने, क्या त्यो हाम्रो यस्ता पार्टीहरू छन् कि तँ के छ भन्न खोजेको, हाम्रो पनि के छ र यो अर्थ चाहिँ के हो? त्यहाँ यो मैले एक दुई ठाउँमा बोलेको पनि त्यहाँ कस्तो भनेदेखि त्यो त्यहाँ अपोजिसन र सरकार दुवैको रोल हुन्छ, त्यसमा अपोजिसनको घजघजन मात्रै हो, अपोजिसनले त्यो परिस्थिति बोलाउन सक्दैन, त्यो काम सरकारको हो। त्यति बेलाको सरकारले के गर्नु पर्थ्यो भनेदेखि देशको प्रधान खाली छ, यसलाई धेरै राम्रोसँग राख्नु हुँदैन। योभन्दा अगाडि दामोदर शर्मा एक वर्ष भए भद्रगोल गरे, दीपराज जोशी छ सात महिना भए संसदले सुनवाईले फालिदियो, त्यसपछि अहिलेको अर्की अर्को अर्को पनि हुन्छ हाम्रो दीपक कुमार कार्की, उहाँ पनि नौ महिना त्यसै काम जानुभयो। देशको नि यस्तो हुनसक्छ भनेर उहाँले अब त खाली भइसक्यो, त्यसपछि चौरेन्द्र नछोडेर खाली भएको थिएन। सरकारले पुष्पकम दाहालले के गर्नु पर्थ्यो, परिषद बसेर बोलाउनु पर्थ्यो, न्याय परिषदको पहिला संवैधानिक परिषद बोलाउनु पर्थ्यो, रिकमेन्ड गर्ने त संवैधानिक परिषदको काम हो, अनि संसदीय सुनवाईमा पठाइदिनु पर्थ्यो। सबभन्दा पहिला त गल्ती त सरकारको, यसमा अपोजिसनलाई दोष दिनु मिल्दैन। अपोजिसनलाई के भइदियो भने त्यो अब हुनसक्छ के भने मिडियामा आयो, त्यो अपोजिसनले त्यो के अरे हाम्रै कोठाबाट तिमी प्रधान छौ नि हामीलाई हराउने भने त्यहाँ कुरा पनि भयो भने मैले सुनिएको थियो, सुनिएको कुरो भने मैले त्यो पनि सुनिएको थियो। त्यस कारण यी अपोजिसनले चुप्लाएर बस्यो, उसले त एट्याक गर्नु छ, त्यस कारण सबभन्दा पहिला दोष त गभर्मेन्टको, त्यो खाली राख्नु हुँदैन थियो। तर के भनेदेखि त्यो जस्टिफाई अहिलेको चिफ जस्टिस गर्न सक्नुहुन्न, म त्यति बेला कामु थिएँ भन्न सक्नुहुन्न। उहाँले के हेर्नुपर्छ भने उहाँलाई कामु पहिलाको जस्तो राजाले अथवा राष्ट्रपतिले दिने होइन, अहिले त संविधान आफै एक्टिभेट हुन्छ, प्रधान खाली भयो कि कसैले दिनै पर्दैन, भोलिदेखि उहाँ चाहिँ काम हुनुहुन्छ त्यो। त्यस कारण उहाँले नौ महिना अगाडि सुरु गर्नु पऱ्यो, अहिले गर्नु भएन। अहिले यो काम चलाउ अवस्थामा पुगेको मान्छेले पहिला त कर्जेस तोक्ने काम थियो, अहिले त उहाँले कर्जेस त अहिले त अटोमेसन त होइन, त्यहाँ तानिन्छ तानिन्छ, अहिले त उहाँले के गर्नुपर्छ मुद्दा हेर्ने, मिनिमम कन्ट्रोभर्सी नआउने मुद्दा हेर्नु पर्थ्यो। अब फेरि उहाँको पालामा अहिले इम्पोर्टेन्ट मुद्दा नै खोल्नु मिलेन, साढे नौ महिना त्यो राष्ट्रपतिले प्रमाणीकरण नगरेको त्यत्रो कन्स्टिट्युसनको व्याख्या गर्ने मुद्दा त्यसै थन्क्यो, हिजो कोर्टले पनि राम्रो फैसला गर्यो, त्यसलाई इन्टरस्टेटर खारिज गर्यो, अब चालिस पचास लाख मान्छे नागरिकता पाउनु भयो, त्यस्तो भत्ता थियो त्यो खोलिदिनु पर्थ्यो। अर्को त्यो 52 जनाको नियुक्ति संसदीय सुनवाई नगरेको नियुक्ति भएको त्यो पनि खोलिएन, यस्ता धेरै मुद्दाहरू छन्। अर्को क्रिमिनल केसपट्टि जानु 20 वर्ष मुद्दा त्यहाँ पुर्याउन बाँकी छ, लाउडाको मुद्दा छ नि, म वकिल थिएँ त्यसको, म वकिल भइकन 8 वर्ष त्यहाँ गएर यतापट्टि रिटायर यतिको भइसक्यो, त्यो मुद्दा अहिले बाँकी छ त्यहाँ। ती मान्छे त आधी त्यसै मरिसके, राम्रो क्यान्सर रहेको मान्छे मर्छ नि, त्यस्तै हुन्छ, त्यो मुद्दा खोलिएन। त्यस कारण यो के भन्छ, अहिले अहिले आएर प्रधान रहेछ, अहिलेसम्म उहाँ विवादमा आउनु भएन, नियुक्ति विवादित थियो तर काममा विवाद आउनु भएन, अहिले नियुक्ति गर्नु उहाँ ठुलो विवाद आउनु छ, गर्नै मिल्दैन, नियुक्ति गर्नु हुँदैन, नियुक्ति गर्नु हुँदैन, ठुलो असर पर्छ, जिल्लादेखि लिएर अञ्चल हाइकोर्टदेखि लिएर सुप्रिमकोर्ट नियुक्ति गर्नुपर्छ, अरूले पनि कोअपरेट गर्नु हुँदैन, तपाईँ त अब काम चलाउ हो, हामी बस्दैनौँ तपाईँसँग भन्नुपर्छ, इन्डियामा त्यही सिस्टम छ भन्छ नि, त्यहाँ अब इन्डियामा भन्छ जानेन। न्याय परिषद, संवैधानिक परिषद र संसदीय सुनवाई समिति, यो तिनवटा बिचको एक खाले विषयलाई तपाईँ जस्तो एउटा परिपक्व व्यक्ति, न्याय परिषदले निर्वाह गरेको भूमिका, संवैधानिक परिषद जुन ढङ्गको जसरी गठन भएको छ र संसदीय सुनवाई, यसलाई कसरी हेर्ने हो? ओहो, एकदम राम्रो कुरो हो। कस्तो यो तिनवटा कुरो, यो यिनीहरू न्याय परिषद त अति इम्पोर्टेन्ट चाहिन्छ, तर कसरी बिग्रियो भने नि त्यसमा नेतृत्व दिने मान्छेले अलिकति मुद्दा छिने होला, मुद्दा छिनेकोपट्टि मैले कुरा गर्दिनँ, यो न्याय परिषदको त अध्यक्ष छ यसले त्यो काम गर्न सक्ने मान्छे मैले देखिनँ। अहिले के भनिरहेको छन् भने, क्या पहिला 3 जना थियो न्याय परिषद, न्यायाधीश 3 जना थियो, अरू कानुन मन्त्री र बारको प्रतिनिधि थियो। अहिले के भनिरहेको छन्, पहिला त हामी जेठो माइलो साइलो छोरा थियौँ, 3 भाइ थियौँ, अहिले हाम्रो साइलो भाइले चाहिँ झिक्दे,
अहिले त जेठो र माइलो मात्रै छौँ, अब हाम्रो सट्टा अरू काकाको छोरोहरू तिनजना आए त्यसरी हामी काम चल्न नसक्ने भयौँ भनेर कसमाले आफ्नो नाकामी व्यक्त गरिरहेका छन्। त्यो होइन, पहिला तिनजना थियो अनि पछि के भने संविधान संशोधन भयो, संशोधन गरेको धारा 136 भनेर राखिदियो, त्यसले के भन्यो भने क्या न्यायपालिकालाई प्रभावकारी बनाउने जिम्मा तपाईँ प्रधान न्यायाधीशको भनेर भनिदिएको छ। न्यायाधीश नियुक्ति राम्रो नभइकन कसरी प्रभावकारी हुन्छ? मोटर करोडौँ गाडी चलाएर त प्रधान के अरे न्यायपालिका प्रभावकारी हुँदैन, राम्रो बिल्डिङ बनाएर त प्रभावकारी हुँदैन, राम्रो जजमेन्ट चाहिँ प्रभावकारी हुनु नि। त्यो राम्रो के भन्यो भने पहिला तिमी जेठो माइलो साइलो छोरा दिएको थिएँ मैले, साइलो छोराले चाहिँ मैले दिइनँ, अब त्यसलाई त मैले अर्को तिम्रो काकाको छोरो राखिदिएको छु, त्यसमा तिमीहरू जेठो माइलो मात्रै छ है भनेर भन्दै उसले। उनीहरू के भन्छन्? मेरो साइलो भाइ खै त्यो नभएर त मैले गर्नै सकिनँ। ए त्यो मेजोरिटीले गर्ने होइन नि, त्यो हाम्रो टोल सुधार समितिको विधान होइन नि त्यो बहुमतले गर्दा। 136 के भन्छ भने क्या प्रभावकारी बनाउने जिम्मा तपाईँको भन्छ, तपाईँ नीति राम्रो मान्छे गर्नुहोस् भनेको नि त्यो। उनले प्रधान न्यायाधीश के भन्नु पर्थ्यो, तपाईँ आफ्नो मान्छे दिनुहोस्, तपाईँको मान्छे म मान्दिनँ, किनभने नि मैले यति कारणले म यस्तो मान्छे नियुक्ति गर्छु, संविधानमा लेखेको छ क्या त्यो, विशिष्ट कानुनविद भएर ख्याति प्राप्त गरेको व्यक्ति भनेपछि बाहिरबाट ल्याउँदाखेरि, बाहिरबाट ल्याउँदा विशिष्ट कानुनविद भएर ख्याति प्राप्त त्यस्तो व्यक्ति वकिलहरूमा छन्, त्यो आइडेन्टिफाई गर्नुपर्छ नि, गर्न सकिन्छ नि त्यो। त्यो मान्छे नियुक्ति गर्नुलाई प्रधान न्यायाधीश त्यो मान्छे राख्न चाहने, अरू कानुनमन्त्री त पोलिटिसियन भयो, प्रधानमन्त्रीको प्रति पोलिटिसियन भयो, उनले चाहिँ नि त्यो पार्टीको झोला बोकेको मान्छे ल्यायो भने प्रधान न्यायाधीश के भन्न सक्नुपर्छ, मैले फलानु यति कारणले राखेको छु, यो कानुनविद हो, ख्याति प्राप्त छ, तपाईँले दिएको मान्छे भन्नुहोस् त, बताउनुहोस् त, र पब्लिकमा जाउँ न, मिडिया या मिडिया हाम्रो मिटिङमा मिडिया बोलाउँछु, म मिडिया बोलाउँ र तपाईँ हामी लाइभ डिस्कसन गरिदिउँ भन्दै पुग्छ नि प्रधान न्यायाधीश भन्ने आँट गर्दैन। विश्वनाथ गइसके, विश्वनाथ धेरै गर्थ्यो कुरो, विश्वनाथलाई दुःख दिएमा के भन्थ्यो भने म अदालत बन्द गरिदिन्छु तिमीले मलाई बजेट दिएन भन्थ्यो, त्यस्तो तागत दिने मान्छे थिए। अहिले विश्वनाथ त्यहाँ हुने भयो भने के भन्थे, मैले फलान नियुक्ति गरेँ, तपाईँले यो ल्याएर मेरो काम गर्नुभयो, मेरो अदालतमा पूर्ति गर्न नसकेर मलाई मुद्दा पेन्डिङ छ, मैले त्यो चाँडो नयाँ दिनु छ, म त्यस्तो झोले नियुक्ति गर्दिनँ, मेरो फलान हो, ल मिडिया बोलाउँछु म, झोले नियुक्त गर्दिनँ, झोले नियुक्ति गर्दिनँ, त्यो त्यो हिम्मत आँट चाहियो, चाहियो त्यो मान्छेलाई तपाईँ सर्वोच्च प्रपोज गर्दै हुनुहुन्छ, त्यो सर्वोच्च मुखै नाकमुखै देख्दिनँ, उसको वकालत पनि छैन, यहाँ त कन्स्टिट्युसनको इन्टरप्रिटेसन गर्ने चाहिएको छ, ल म मिडिया बोलाउँछु, तपाईँको मान्छे राख्नुहोस् मेरो मान्छे राख्नुहोस् भनिदियो भने त कसले जिद्दी गर्छ? होइन भने त मेरो प्रिभ जस्तो इन्डियामा कलेजियमले भन्यो त्यो भनेको छ क्या, व्यापक छलफल गर्ने, केही लागेन भने सुप्रिम कोर्टले भने चिफ जस्टिस भने नियुक्ति गर्ने भनेको छ हाम्रो अन्तिममा, केही लागेन भने चिफ जस्टिसले भनेको इन्डियामा त्यो छ, पार्ट कन्सल्टेटिभ पार्टिसिपेटरी प्रोसेस भनेकै त्यही हो, हाम्रो पनि त्यही नै हो, तर हाम्रो के भने प्रधान न्यायाधीश भने मेरो त साइनो भाइ थियो, साइनो भाइ त तिमीले हराइ झिक्देऊ, अब म जेठोर माइलो दुईवटा छोरा भएँ, अब म कसरी गरौँ भनेर लाचार व्यक्त गरेका छन्। त्यो नेतृत्वमा पुग्ने मान्छेले त्यो भन्नु नै महागल्ती हो, त्यो अध्यक्षले त्यसो भन्नु मिल्छ, कमान्ड गर्नुपर्छ त्यहाँ त। मैले भनेको जस्तो मन्त्री प्रधानमन्त्रीको प्रतिनिधिले त्यहाँ आफ्नो पार्टीको कार्यकर्ता लिएर आयो भने नि मिडिया बनाउँछु। न्याय परिषदको जुन संरचना छ नि त्यसमा पनि केही सुधार सङ्ख्यात्मक त्यो जरुरी छ कि, त्यो सङ्ख्या त ठिकै छ, संरचना त ठिकै छ, तर नेतृत्व चाहिँ अयोग्य भएको कारण यो परिणाम आयो। नेतृत्वको आँट भएन, नेतृत्वले जेठो माइलो साइलो भाइ मात्रै खोजिरहे, साइलो भाइ मऱ्यो भने के गर्ने भने उसले सोचेनन्, पाँचजना त भए भयो नि त, कमान्ड चाहियो नि त, साइलो भएन भने जेठो माइलोबाट काम चलाउन सक्छौँ, किन 136 मेरो हतियार हो भन्न सक्नुपर्छ, प्रभावकारी बनाउने काम मेरो, राम्रो बेस्ट अब हामीले दुई किसिमले हुन्छन्, त्यो हाम्रो हाम्रो करियर जज छ नि उनीहरूको त कुनै कुरो भएन, उनीहरू त डिसिप्लिन हुन्छन्, बुझेका हुन्छन्, अनुभवी हुन्छन्, राम्रो मान्छे हुन्छन्, उनीहरू ल्याउँदा यस्तो प्रश्न आउँदैन, उनीहरू त सिनेटमा ल्याइदिनुपर्छ, उनीहरू त काम राम्रोसँग त ल्याइदिनुपर्छ, मिस हुँदैन उनीहरूलाई, तर यतापट्टि जुन बारबाट लान्छौँ नि जाने त बारबाट जाने मान्छे त अक्सर अहिले त्यही देख्यो, अकालत नसकेको मान्छे आएको देख्यो, त्यो त्यो कमान्ड गर्ने मान्छेहरूले एउटा भन्छ नि त्यो लडाइँमा त्यो बटालियन अफ लडाइँ गर्दा नि त्यो बटालियन अफ ज्याकल सिंहको सिपाही छ, तर त्यो कमान्ड कमान्डर चाहिँ नि सिंह छ भने त्यो लडाइँ जित्छ अरे। एउटा प्रश्न अलि यो छुचो प्रश्न पनि हुनसक्छ, कतिपय मानिस भन्छन् जब 46 सालको राजनीतिक परिवर्तन भयो र 47 सालमा संविधान बन्यो, विश्वनाथ व्यक्तिगत हिसाबले असल व्यक्ति, तर न्याय परिषद मार्फत जसरी राजनीतिक नियुक्तिलाई स्पेस दिने अर्थात् बाहिरको व्यक्तिलाई विषय विज्ञ छ, तर बाहिरको व्यक्तिलाई जसरी न्यायाधीश बनाउने प्रक्रिया आरम्भ भयो, उनले आफ्नो परिवारजनका लागि पनि त्यहाँ स्पेस राखिदिए, त्यस कारण विश्वनाथको अरू सबै राम्रो पक्ष हुँदाहुँदै त्यहाँनिर त्रुटि रह्यो भन्छ नि,
भाइको सवालहरूसँग जोडेर त्यसरी प्रश्न त्यो हुनसक्छ किनभने एक दुईजना देखियो भने जस्तो के भने अब लक्ष्मण अर्याल जस्तो मान्छे नि ल्याइयो उहाँ जस्तो मान्छे त कहाँ पाउनु यो देशले उहाँलाई के भन्थे कङ्ग्रेसको मान्छे भन्थे तर उहाँलाई यति आस्था र यति विश्वास थियो कि उहाँको जजमेन्ट यस्तो थियो कि असाध्य राम्रो जजमेन्टहरू थिए त्योभन्दा अगाडिको कृष्णजङ्गरामजी भन्नुहुन्थ्यो उहाँ पनि त्यस्तो राम्रो कृष्णजङ्गरामजी असाध्य राम्रो हुनुहुन्थ्यो उहाँहरू पनि अर्को टोपबहादुर सिंह भन्ने हुनुहुन्थ्यो उहाँ पनि त्यस्तो राम्रो हुनुहुन्थ्यो विश्वनाथ गोपालमा चाहिँ नि धेरै थियो ए जस्तो ए त्यो त्यो होइन होला भन्न सकिँदैन किनभने कि जस्तो लक्ष्मण अर्याल टोपबहादुर सिंह कृष्णजङ्गरामजीको अति राम्रो क्या बाहिरबाट आएको मान्छेहरू नि एकदम राम्रो हुन्छ त्यसपछि फेरि हाम्रो राम नगिना सिंह सर्वोच्चमा आउनुभएको थियो उहाँ पनि फेरि असाध्य राम्रो मान्छे हुनुहुन्थ्यो अनि यस्तो त्यो बाहिरबाट पनि नराम्रो मान्छेहरू कोही एक दुईजना अमेरिकामै त्यो के अरे रिपब्लिकले आफ्नै मान्छे तर त्यहाँ नियुक्ति गरिसकेपछि के भने मेरो मुद्दा जित्दैछ नि भन्दैन म यहाँसँग अर्को विषयमा प्रवेश गरेँ जब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन गरे विघटनसँगै सर्वोच्चमा मुद्दा पऱ्यो सर्वोच्चमा मुद्दा परेपछि सर्वोच्चको एउटा आयो फैसला परिणाम त क्रमशः चोलेन्द्र शमशेर जबरा महाभियोगको अवस्थामा प्रवेश गरे महाभियोग लाग्यो तर त्यसका सवाल उपर चोलेन्द्र शमशेर उनको समय सक्यो उनी निवृत्त पनि भए उनी घरमा बसी त्यो प्रतिनिधि सभा जसमा चोलेन्द्र शमशेरलाई न महाभियोग लाग्यो अभियोग अथवा उनीलाई न चाहिँ दोषी प्रमाणित गरियो अब उनी अहिले कुन अवस्थामा छन् भन्ने बारेमा पनि आम मानिस त्यो प्रश्न त गर्छन् तर सुसूचित छैनन् अर्थात् उनी दोषी हुन् कि होइनन् त्यो जो प्रतिनिधि सभा भन्छ जनताको थल हो त्यसले त्यस उपर त्यो अलि प्रक्सी प्रकृतिको वार गरे जस्तो कि त उनलाई प्रमाणित गर्नुपर्थ्यो उनी दोषी हुन् उनले अपराधजन्य कर्म गरेका हुन् त्यस कारण सजायका भागीदार छन् या उनलाई महाभियोग लाग्नका लागि जसरी दुई तिहाई बहुमत पुग्नुपर्छ पुग्न सकेन त्यस कारण हामी यसमा असफल भयौँ भन्न सक्नुपर्थ्यो यो जो अहिले उनको अवस्था छ उनी पेन्सन खाएर बसेका छन् कि अथवा उनी दोषी छन् कि यो विषय उपर एउटा तपाईँ जस्तो न्यायिक क्षेत्रमा एउटा उचाइ चुम्नु भएको मानिस कसरी के भन्नुहुन्छ सुनौ त यो के भन्छ नि नेपालमा सिजन पोलिटिसियन भएनन् पोलिटिक्स गरे पोलिटिसियन भएन किनभने त्यो 17 सालको कारणले इन्टरप्ट भयो त्यति बेला त्यो बिपी कोइराला कृष्णप्रसाद श्रेष्ठ गणेश मानले कन्टिन्यू गर्न पाएको भए हाम्रो स्थिति बस्थ्यो अहिले हाम्रो कस्तो भयो भने यिनीहरू यो नेपाली कङ्ग्रेस भनौँ अथवा चाहिँ एमाले भनौँ अनि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र यो हाम्रो अरू यङ जेनेरेसन त कुरै भएन अति आवश्यक जबसम्म अहिलेको यो दुईवटा ठुला दलका ठुला नेताहरूले यो राजनीतिबाट सन्यास लिएको भएन तबसम्म यो देश दुःख पाएन कङ्ग्रेस एमाले किन दुइटै टेस्टेड एन्ड फेल्ड यी दुइटाले हुँदै यिनीहरूबाट हुँदै हुँदैन नि अमेरिकामा त्यो 4-4-8 गरेको कारणै त्यो 1951 आएर के गर्यो भने दुइटाको त हामीले टेस्ट गरिसक्यो त्योभन्दा यिनीहरूको दिमाग त सिद्धि सक्छ कहाँबाट नयाँ भिजन दिन सक्छ अमेरिकाले त माथि चन्द्रमामा पुर्याउनु छ त्यस कारण अब फोर्थ पहिला त जति पनि हुनसक्थ्यो जतिपटक पनि आउनु सक्थ्यो 5-6 पनि आउनु सक्थ्यो त्यहाँ रोक लगायो हाम्रो त्यहाँ संसदीय व्यवस्था रोक लगाउने चलन त भएन फेरि लगाए पनि संविधान लगाउने हो फेरि यिनीहरू नै लगाउनु दिँदैनन् त्यस कारण यो दुइटा हुन्छ यस्तो अब यही तपाईँले उठाएको कुरो भने चोलेन्द्रकोमा के हो भने चोलेन्द्रको महाभियोग लगाउने भइसकेपछि त्यो शेरबहादुर देव प्रधानमन्त्री थिए फोन गरे ओ यसले त सबै कुरो पोल खोलिदिन्छ ल आउनु पऱ्यो भनेर चाहिँ नि पुष्पकमल दाहाल र माधव नेपाललाई बोलाएर त्यहाँ कत्रो हतार भयो त्यहाँ केही उसले अर्गनाइज नगरेको भए त्यस्तो अवस्था आउँदैन थियो नि सबै पोल खोलिदिन्छु भनेको त मिडियामा आएको कुरा गर्दैछु म अर्को नै मिडियामा आएको कुरा गर्दैछु अनलाइन खबरमा मिडियामा देखेको हाम्रो दुइटा संसद विघटन हाम्रो सदर हुन्छ भविष्य त मैले मिले यही छ मैले मिलाइसकेँ भनेको छ ओलीले आउनु पऱ्यो मिलाइसकेँ यही भनेको छ मसँग अहिले मैले ल्याएन म देखाउनु सक्छु भनेको छ त्यो अनि यस्तो भविष्य अनि चोलेन्द्र शमशेरले खेली नै भन्थ्यो अब अहिले अर्को के भने चोलेन्द्र शमशेरले जुडिसियरले बदनाम गर्यो बदनाम नगरुन्छ उसलाई त्यहाँ बस्ने अधिकार छ उसबाट न्याय प्राप्त हामीले आश गर्ने हो देशको चिफ जस्टिस जसले न्याय दिन्छ उसलाई त हामीले त्यसै दुःख दिनु हुँदैन नि उसलाई ह्यारेस गर्यो भने त त्यहाँ चिफ जस्टिस बस्नै सक्थेन नि नेपाल बार जस्तो निकाय जुन स्वतन्त्र व्यापारको लड्छ उसले 17 आरोप भेट्यो नि उसले 90 दिन आन्दोलन गर्यो नि मैले पनि त्यहाँ गएर भाषण गरेँ भए राख्नु भएन यो त भनेको थिएँ नि मैले उसले त्यसो गर्यो त्यहाँ बाह्र त्यसै गर्दा नि संसद फेरि 22 पुर्यायो अब त्यो पहिल्यै भोटिङमा हालिदिनु पर्दैन थियो अब कस्तो भनेदेखि नि अब अर्को कुरो के देख्यो त्यहाँ हाम्रो शेरबहादुर देवले के गरेको थियो भनेदेखि नि त्यो के अरे तक्मा दियो
तकमा त हुन त के महत्व छ तकमा त अब त्यो तकमाको खास महत्व छैन त्यो त फाल्दिने चीज हो त्यो दिए बेतुकको मैले पैसा गरिदिएको थिएँ जुडिसियल तकमा दिन पाउँदैन तिमीले भनेको थियो मैले मेरो जजमेन्टै छ तकमाको एउटा तकमा आयो हाम्रो के भने दमना झुङ्गाना गिरिजाप्रसाद कोइराला भगवान कोइराला शम्भु थापाहरूको थियो अब यिनीहरूले तकमा पाएको त बदर किन गरे यी त राम्रो मान्छेहरू नि अब तर के भने त्यो त्यो जुडिसियल दिन पाउँदैन भनेको थिएँ अब फटाफट दिएँ उनले अब अनि के गर्यो भने त्यो अनि अर्को कुरो यस्तो कि ऊ नभइ नहुने किसिमको पुऱ्याएको रहेछ इन्टरफेयरै गर्नु हुने थियो नि देखिसके जस्तो महाभियोग लगाउनु पर्थ्यो नि जस्तो अस्ति हाम्रो त्यो सफल त भएन ट्रम्पले दुईचोटि महाभियोग लगायो नि इन्डियामा पनि त्यो रामस्वामी भने जज थिए त्यो भोटिङ गर्दाखेरि चाहिँ नि त्यो साउथको मान्छे थिए ब्राह्मण थिए अनि त्यो कङ्ग्रेसको कोलिसनले चलेको थियो उसको समर्थनले चलेको थियो ल हाम्रो साउथको ब्राह्मण भर्खर जस्टिस भएपछि यसलाई फेरि खारिज तिम्रो कारवाही गरे उसले हामी समर्थन झिक्दिन्छौँ भनेपछि टिक्नको लागि अन्त एउटा एब्सेन्ट भइदियो त्यसो भोटिङमै पठाइदिएन कति आवश्यक छ त उसको कारण यो क्या अब यसको देशकै बदनामहरू छ संवैधानिक परिषदको जो गठन छ नि कतिपय सवालमा के विषय उठ्न थाल्यो उठ्यो भने त्यहाँ भागभण्डा हुन्छ प्रधान न्यायाधीश पनि छन् राजनीतिक व्यक्तिहरू छन् त्यसकारण यो सबै विषय यो महाभियोगसँग पनि जोडिएको र आफ्ना मानिसहरू नियुक्ति संवैधानिक निकायमा नियुक्तिका कुराहरूसँग पनि जोडिएर आयो यो संवैधानिक परिषद र संसदीय सुनवाईलाई के भन्नुहुन्छ संसदीय सुनवाई समिति संवैधानिक परिषद अति आवश्यक थियो तर हाम्रो लागि नहुने रहेछ यो कहाँ भन्दा अस्ट्रेलिया अमेरिका न्युजिल्यान्ड स्क्यान्डिनेभियन कन्ट्रिजमा जापान भए हुने रहेछ किनभने त्यहाँ मेरो मान्छे हेर्दैन नि हाम्रो मान्छे हेर्दैन राम्रो मान्छे हेर्छ नि यहाँ त सबै के रहेछ नि राम्रो मान्छे अस्तिकोबाट देखिएन त्यो 52 नियुक्तिमा सोनेन्द्र र ओलीको भागभण्डा 58 14 पेपरमा आएको थियो 14 उसले सोनेन्द्रले लिए बाँकी जाने ओलीलाई नियुक्ति गरे भनेको थियो नि त्यहाँ 3 संविधानले भन्छ तिम्रो 6 हुनुपर्छ है परिषद बन्नलाई हुँदैन हुँदैन भन्छ 6 भाइ चाहिन्छ भन्छ उसले के भने त्यो हुइममा आएर अध्यादेश ल्याएर चाहिँ 3 राख्थे ल तिम्रो मैले उता राजाभन्दा ठुलो थियो उनी अब त्यसो छान्थ्यो उनलाई त आफै छान्थ्यो उनले त अनि के गरे तिम्रो नआउने ल नआउनु न म अध्यादेश दिन्छु ल कति राख्नु 3 अनि चोलन्त जे पनि मान्य भयो अनि आएर नियुक्ति गर्थ्यो त्यसकारण ऊ त्यो देशमा अति आवश्यक हो किनभने त्यो त्यहाँ कार्यकारी पनि त्यस्तो मूर्ख हुँदैन थियो त्यस्तो बदमास धोकेबाज हुँदैन त्यहाँ तर भइहाल्छ भनेर शङ्काहरू त्यहाँ हुने रहेछ हाम्रो चाहिँ नहुने रहेछ 6 बरु अर्को के पनि एउटा नागरिक समाजका मान्छेहरूको कमिटी गरिदिने हुने रहेछ अब त्यहाँ प्रधान न्यायाधीशको कुरा गरौँ उसको काम त मेरो त पदै न्यायाधीश मलाई त जहाँ पनि सोच फेयर चाहिन्छ फेयर तिमीहरूले के कारणले राख्नु मलाई देऊ उनीहरूको बायोडाटा देऊ पास रेकर्ड देऊ के कारणले गरौ ओपन चाहिन्छ मलाई त भन्नु पर्थ्यो अब उसले के गरे मलाई त मेरो जेठालाई मात्रै चाहियो है म जे पनि गरिदिन्छु भने अनि मेरो फलानलाई चाहियो फलान भनेर भन्थ्यो अब यसो राखेर के गर्नु आवश्यक तर नेपालको लागि ती देशमा चाहिने रहेछ तर ती देशमा यस्तो चाहिँदै चाहिँदैन अर्थात् त्यो कपी भएछ हाम्रो मात्रै यहाँ लिडरसिप त्यो क्वालिटीको छैन ऊ त्यो कपी गरेर ल्याइएछ अनि त्यो उता छैन उता नगएर त्यो प्रधानमन्त्रीलाई नै कार्यकारीलाई नै अधिकार दिइरहेको उसले कहिले त्यस्तो व्यवहार गर्दैन कहिले व्यवहार गर्दैन राख्ने भने त्यो ठाउँमा चाहिने रहेछ यो ठाउँमा नहुने रहेछ अब संसदीय सुनवाईको अति राम्रो मेरो त फैसलै छ त्यो फैसला गरेको मैले ओपिनियन नै मेरो त्यो त्यो आवश्यक छ त्यसले किनभने क्या गलत मान्छे ठिक ठाउँमा पठायो भनेदेखि त्यसले फिल्टर गर्छ त्यसले फिल्टर अब के गर्यो हाम्रो देश अनुरूपको हाम्रो संसदीय समितिमा रहेका मानिसहरू त्यो ल्याकतका छन् एक नम्बर 2 ल्याकतको कुरा गर्ने त्यो हैसियत राख्ने त्यो अनुसारको सुपठित एउटा त्यस्ता खाले संसदीय समितिमा संसदीय सुनवाई समितिमा त्यस्ता मान्छे छन् दोस्रो उनीहरूले कुनै छ्यान विचार गर्ने भन्छ नि विवेक प्रयोग गर्ने त्यो कुनै अधिकार अर्थात् कुनै त्यो एक्टमा त्यस्तो देखिन्छ कहिले गरेको होइन त्यो हाम्रो दिपक राज जोशी फालिएपछि अर्को एपिएनमा 2 त्यो संसदीय सुनवाईको सांसदहरूसँग मेरो कार्यक्रमै थियो त्यहाँ त कसो भने त्यो गरिसकेपछि अनि त्यहाँबाट फेरि त्यहाँ रिजल्ट नआउने रिजल्ट त दिन त्यहाँबाट दिनुपर्छ कपी जाँच्ने मान्छेले त्यो रिजल्ट दिने कि अनि त्यहाँबाट कपी जाँच पठाउने मान्छेले सोधेर यसलाई कति नम्बर दिउँ भन्ने त्यो सिस्टम पो रहेछ त्यहाँ त ओपनली आएको भने एपिओन ओपनमै आएको कुरो त्यस्तो रहेछ अब अर्को के भन्दैन यो संसदीय सुनवाई अति आवश्यक छ गलत मान्छेले ठाउँ पाउँदैन त्यहाँ तर हाम्रोमा के भइदियो भनेदेखि नि हाम्रो त्यो खालि त्यो सङ्ख्या पुऱ्याउने मात्र भइदियो त्यो अब फेरि गरे पनि हुने नगरे पनि हुने पर्थ्यो त्यहाँ अब संविधानले सुनवाई गर्नुपर्छ भने जस्तो ऐन बनाएर त नगरे भने त गर्न पाइँदैन नि त्यो अब हाम्रो त्यो फेरि के भइदियो हाम्रो हरिकृष्ण कार्की उनी जज भइसकेपछि उनले कुनै विवादित काम गरेका छैनन् त्यस्तो मान्छेले उजुर हाल भनेपछि नि न्यायाधीश त के भने एउटा मान्छेले त हराउनै पर्छ दुईचोटि त जिताउन सक्दैन आफै मिले पनि भन्ने कुरो हराएपछि त उसले हाल्ने भइगयो नि फेरि सर्वोच्च आफ्नै रेकर्डबाट के छ भने अदालतमा बिचौलिया पनि छ विकृति पनि छ भ्रष्टाचार भनेपछि हार्ने मान्छेलाई न्यु चाहिएको छ
मलाई हराउने होइन, नयाँ बेलामा हाल्यो भने हालिहाल्छन् त्यो उजुर हालिहाल्छन् अनि त्यही आधारमा उनीहरू छानबिन गर्छ, त्यो नै गलत छ क्या। त्यो गर्ने होइन, अमेरिकामा पर्छ, अमेरिकामा खेल्छ भने क्या त्यो कुनै सुप्रिम कोर्टमा त्यहाँ त हरेक ठाउँमा सुनाइ पर्छ, त्यहाँ ल्याउँदा के भने कति त्यो जेन्डर डिस्क्रिमिनेसन विरुद्ध महिलाको विरुद्ध बोल्या हुन्छ कसैले, त्यस्तो भयो भनेदेखि ए त्यो जजले यस्तो बोलेको छ त्यसले नल्यो भनेर त्यहाँ त्यो सुनवाई समितिले विज्ञापन गर्दैन, ऊ आफैले हाल्छ त्यहाँ यसले यस्तो गरिरहेछ भनेर। अनि जेन्डर डिस्क्रिमिनेसन भयो, अनि अर्को भनौँ न हाम्रो जस्तो अमेरिकामा के हो भने एउटा क्लिन्टन राष्ट्रपति थिए, उनको एट्रोर्नी जनरल एउटा जो बेड भन्ने एउटा चाहिँ महिला गरेका थियो, उनले के गरिछन् भने त्यो भेनेजुएलाको त्यो अनलफ इल्लिगल इमिग्रेन्ट छ नि उनलाई डोमेस्टिक हेल्प गर्न राखिन्छन्, त्यो उजुरी परेपछि छानबिन गरेर त्यो देख्यो अनि कङ्ग्रेसले त्यसलाई सुनवाई गरिएन, एट्रोर्नी जनरल पनि उहाँ सुनवाई हुन्छ, त्यो यसरी पत्ता लगाएर गर्ने कुरो थियो, आफै पत्ता लगाउनुपर्छ। यहाँ त हामी फलाना नियुक्ति गर्दैछौँ उसको विरुद्ध भरमार उजुरी हाल भनेपछि, अब हरिकृष्ण कार्की मैले भने उसले कुनै त्यो अदालतमा आएपछि राम्रो काम गरेको छ, उसले कुनै विवादित काम गरेको उसको विरुद्ध उजुरी न्यायाधीश भएर पर्ने भन्थ्यो, उसको परेको त नियुक्ति हुँदाको मेरो आर्टिकलै त्यही भन्थ्यो। त्यस कारण त्यो चाइनिज सिस्टम हो, संशोधन आवश्यकता छ त्यो, त्यसले रोक्छ। एक थरी के भन्छन् यो त कहाँ राष्ट्रपतिले गरेको भन्छन्, त्यसले राष्ट्रपति गरेको र ग्रुपले गरेको भन्दैन, राष्ट्रपतिले बिगारेको जस्तो ग्रुपले पनि त बिगार्न सक्छ नि, त्यसले गरे पनि छान्नु पऱ्यो नि, कामिना नगरी मान्छे नियुक्ति गरिदिएको रहेछ जस्तो हुन सुप्रिम कोर्ट जज चाहियो, अदालतको मुखै देखाएको छैन, भसै गरेको छैन, लाइसेन्स लिएको छ, कालो कोड छ, बारको लोगो छ, अनि एउटा डिल बजारमा एउटा कोठामा भाडा मिलेर बसेको छ, तर क्लाइन्ट कोही पनि छैन, उपस्थितै छैन, भरे त्यस्तो मान्छेले राख्यो भने त त्यो संशोधनले फाल्न सक्छ नि, त्यो चाहिन्छ त्यो। अब यहाँ सवाल के रहन्छ भने संसारमा न्याय निरूपण न्याय प्रणालीका जे जस्ता व्यवस्थाहरू प्रावधानहरू जे जस्ता शर्तहरू संविधानमा राखिएका छन् जे जस्तो प्रक्रियाबाट चलिरहेको छ, त नेपालको सन्दर्भमा अहिलेको जो शासन प्रशासनमा जे जस्ता मानिसहरू हावी छन् या उनीहरूको कब्जामा छन् उनीहरू के कुरामा विश्वास गर्छन् भने जुन प्रणाली जुन संविधान जुन प्रक्रिया हामी अवलम्बन गरिरहेका छौँ यो उत्कृष्ट र सर्वोत्कृष्ट छ, उत्कृष्ट अझ सर्वोत्कृष्ट छ, यसको विकल्प छैन, यो निर्विकल्प हो भन्ने मान्दछ। तर एज अ होलमा हेर्दा नेपाली समाज तदर्थमा चल्दैन है, अब यसरी हामी स्वीकार्न सक्दैनौँ, त्यसैले सडकमा र मतबाट पनि जनमतको माध्यमबाट पनि त्यो वैकल्पिक शक्तिहरूको उदय पहाडी सहरी क्षेत्रदेखि तराईमा पनि देखा पर्न थाल्यो, अर्थात् नेपाली समाज विकल्प खोज्दैछ। त यस्तो अवस्थामा एउटा प्रक्रिया हुन्छ चुनावको माध्यमबाट ब्यालेटको माध्यमबाट परिवर्तन गर्ने, दुई तिहाई बहुमत ल्याउनुहोस्, कन्स्टिट्युसनमा सुधार गर्नुहोस्, आमूल परिवर्तन सुधार गर्न परिवर्तन गर्न सकिन्छ। दोस्रो हुन्छ विद्रोह, सडकबाट जबरजस्त कब्जा गर्ने एउटा नयाँ शक्ति जहाँ जनतालाई जनार्दन भइन्छ, जनता सबै चिज गर्न खुल्ला छन् अर्थात् त्यसलाई कसैले नियन्त्रण गर्न सक्दैन। त यस्तो अवस्थामा जुन ढङ्गले नेपालको राजनीति जता प्रवेश गरिरहेको छ त के तपाईँ जस्तो मानिस यो स्वाभाविक परिवर्तनतर्फ उन्मुख हुन यो शासकहरू तयार छैनन्, गराउन तयार छैनन्, चुनावको माध्यमबाट दुई तिहाई बहुमतको जो कल्पना गरिन्छ त्यो यो संविधान अन्तर्गत असम्भव प्राय जस्तो अर्थ लाग्दछ, यो सबै हेर्दाखेरि के हुनसक्छ यस्तो अवस्था? यो यस्तो हो, बेलायतको कोलोनी इन्डिया लामो समयसम्म थियो, त्यो पार्टी सिस्टम त्यहाँ के कल्पना गरेको थियो भने बेलायतमा त कहिले पनि दुईवटा तिनवटा भन्दा बढी पार्टी त भएन, अमेरिकामा दुईवटा भयो, इन्डिपेन्डेन्ट एउटा शीर्ष, अनि त्यो इन्डिया कन्स्टिट्युसनको त्यो कमेन्टहरू त्यसो भन्छन् क्या, त्यो अपोजिसन अहिले इन्डियामा हर कुरोमा अपोजिसन हुन्छ, कमेन्ट कन्स्टिट्युसनको लयरले के भन्छन् होइन अपोजिसन त के भने यो के अरे ब्रिटिसको कोलोनी थियो त्यो फाल्न पो त अपोजिसन गरेको त, अहिले त पोलिटिक्समा के भने राम्रो काम गरे पनि अपोजिसन गर्ला यो त सिस्टम नै गर्न सकेन भनेर त्यहाँ भन्छन्। अर्को के भन्छन् त्यो धेरै पार्टी छरिएपछि त्यो मेनिफेस्टो कन्सोलिडेटेड भएन, दुईवटा पार्टी तिनवटा पार्टी भयो भने त्यो मेनिफेस्टोलाई पत्याएर अनि त्यहाँबाट भोट गरेर उसलाई चाहिँ टेन्सन नदिकन राज गर्न दिने हो नि त, अब त्यो दसवटा पार्टी भएपछि त्यो छुटेर जाने भयो, अनि हाम्रो हङ पार्लियामेन्ट जहिलेनी भन्ने भयो त्यो। अब यो यसको रेमिडी के छ भने अझ म त्यो कहिले पनि त्यो फर्म छैन, म त प्रजातन्त्रवादी मान्छे क्या, म त डेमोक्रेटिक मान्छे, जहिले पनि मेरो मानवाधिकार मेरो जुडिसियरी मेरो त्यसमा हुन्छ। यहाँ अहिले हाम्रो हाम्रो पाकिस्तान अथवा बर्माको जस्तो आर्मी भइरहेको भए त त्यो आउला भन्ने डरे, यति पोलिटिक्स बिग्रिरहेको छ क्या त्यो। अब हाम्रो अहिले कस्ता नेताहरू भयो भने त्यहाँ गएर खालि आफू पदको लागि मात्रै जाने भयो,
हामी हेरौँ नि त्यो बल्ल बल्ल 47 सालमा संविधान लागू भइसकेपछि संसद विघटन विघटन गर्दा गर्दा वाक्क भएर अन्त्यमा संसद विघटन नपाइने गरिदियो नि गरेको थियो अहिले गरिदियो नि अब हाम्रो प्रधानमन्त्रीले के भने उसले बुझेकै रहेछ त्यो कि हाम्रो उसले के भन्दै थियो पार्लियामेन्टमा भनेको थियो उसले संसदमा बोलेको कुरो होइन पहिला तिमीले गरेको गिरिजा प्रसादले विदर्भ त्यहाँ गर्नुहुने मैले किन गर्नुहुने भनेर उसले मजाले इजिली भन्यो उसले यो कस्तो देशको प्रधानमन्त्री त्यति पनि नबुझ्ने अनि उसले त के भने राजतन्त्र र गणतन्त्रमा फरक नबुझ्ने हो कि भन्ने पनि डर लाग्यो मलाई उहाँले त्यो भने पहिला गरिएको थियो त्यो त्यसलाई प्रतिबन्ध लगाएर अहिलेकोले लगाएपछि संसद विघटन गर्न पाउनु भने उहाँलाई सोच आएन फेरि पहिलो विघटन बदल गरेपछि ए सुप्रिम कोर्टले इन्टरप्रिटेसन गरेपछि त फाइनल हो नि त गर्न नहुने रहेछ भने सोच आएन दोस्रो पनि गर्नु अरे अनि आखिरमा के भन्नुभयो अहिले शेरबहादुरले गर्दा मैले विरोध नगर्ने गिरिजाले गर्दा मैले बिगार्ने 4-5 पटक गरेँ मैले गर्दा किन विरोध भन्नुभयो ए त्यस्तो त गणतन्त्र र राजतन्त्रमा के फरक हो भनेको नि त त्यस्तो हाम्रो नेताहरूको अनि कसरी हामीले देशको अपेक्षा गर्ने भिजनै भएन लिडरको अब हाम्रो शेरबहादुर देव भएर उहाँको भिजनको हामीले देख्यौँ अस्ति त्यो काण्ड भयो नि पासपोर्ट नक्कली भुटानको त्यसमा दुईवटा नेताहरूलाई थर्कमान भयो किन थर्कमान भयो क्या ए देशको बदनाम हो यो त अहिले त्यो साउथ अमेरिका त त्यो केन्द्र छ इमिग्रेसनको केन्द्र छ छिर्ने अब यहाँ त के भने मन्त्री परिषदको निर्णय गरेर उप प्रधानमन्त्रीले अफिसियल्ली मान्छेलाई तस्कर बनाएर पठाउनुलाई मानव बेचबिखन गर्नुलाई यो त देशकै बदनाम हो या एउटा कमिटी गठन गर्नु पऱ्यो कसरी त्यहाँ मान्छे पुग्यो त्यो गरौँ यतापट्टि क्रिमिनल केस पनि हाम्रो मेरो मान्छे नबनाउनु सबलाई चाहिँ सजाय हुनुपर्छ भने नै उनीहरूले के भने पहिला भरमार प्रयत्न गरे कसरी जोगाउने भन्ने प्रयत्न गरे अनि अब अस धेर पपुलेसन हाम्रो जनताको दबाब धेरै बढ्यो बढेपछि अन्त होइन मैले भेटेको त के भने निर्दोष मान्छे नपरुन् दोषी मान्छे परुन् भनेर भेटेको त भनेर अनि त्यो मन्त्र जप्न लगाए यहाँले डेमोक्रेसीको जुन ढङ्गले शब्दको चयन गर्नुभयो नि निश्चय नै डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो अर्थात् प्रजातन्त्र या लोकतन्त्र जे नाम दिनुहोस् तर जुन ढङ्गले एक्टमा हाम्रो राजनीतिक नेतृत्व प्रशासनिक संयन्त्र मोबिलाइज छ जस्तै माफी मिनाको कुरा आयो रेशम चौधरीको एउटा प्रकरण दोस्रो विषय भनेको मन्त्री परिषदले एउटा यस्ता विषयहरूलाई बढी जोड दिने गरेको छ जो आफ्नो विचारसँग सहमत अर्थात् आफ्नो कार्यकर्ता या आफ्नो नेताको हितका लागि राष्ट्रपति प्रयोग हुन्छ राज्य संयन्त्र त्यसको दुरुपयोगको शिकार भएको छ रेशम चौधरीकै सवाल उप पनि मानिसले प्रश्न उठान गरे त यो जो जसलाई हामी डेमोक्रेसी भन्छौँ विधिको शासन कानुनी राज र संविधान र ऐन कानुन जे भन्दछ त्यो मात्रै गरिनुपर्छ भने त यो माफी र मिनालाई तपाईँ रेशम चौधरी होस् वा अरू कुनै प्रकरण कसरी हेर्नुहुन्छ यस्तो हो यसमा के भने यो पोलिटिक्स नै सुधार्न गरिकन हुँदैन अब एकछिनपछि म पोलिटिक्स आउँछु पहिलो कुरो के भनेदेखि यो बेइमानी हो यो माफी दिनु आज सर्वोच्चले फैसला गर्छ फुल ट्याक्स आएको छैन नआएको नै चाहिँ माफी दिन्छ उसले माफी दिने कस्तो भने त्यसको दुईवटा कारण हुन्छ एउटा मिसकारेज अफ जस्टिस कहिले के हुन्छ नि सर्वोच्चबाट फैसला हुँदाखेरि पनि नि त्यो जो मान्छेले सजाय गर्यो नि उसको त्यो प्रमाण आफूसँग छ थियो पाउन सकेन त्यो पेस गर्न सकेन अथवा त्यो सरकारसँग थियो सरकारले त्यो प्रमाण लुकाइदियो भने त्यो अवस्थामा पछि उसले पाएर त्यो पेस गर्यो भने त्यो अवस्थामा चाहिँ नि माफी दिने हो यहाँ त्यस्तो केही पनि छैन सुप्रिम कोर्टले तल दुईवटाले सदर गर्दै गर्दै उसले सजाय गरेको भने माफी दिन्थ्यो त्यो त महाबदनामी महाबेइमानी र बदनामी हो त्यो दिनु हुँदैन थियो त्यसमा राष्ट्रपतिले केही भूमिका निर्वाह राष्ट्रपति राष्ट्रपति के भने नि राष्ट्रपति त्यो खानेपिने रामै चोट पाउने भन्छ नि त्यो संवैधानिक राष्ट्रपतिको त्यस्तो हो त्यो तर उनले ज्यादै हतार गरे उनले के भन्नु पर्थ्यो पुष्पमलदार प्रचण्ड बराबर भर्खर सर्वोच्चले फैसला गर्यो मान्छे मारिएको छ तिनटै अदालतले फैसला गरेका छन् फुल ट्याक्स आएको छैन तपाईँले किन हतार गरेर पठाउनु भयो म तपाईँले भनेको कुरो सदर गरौँला तर किन हतार गर्नुभयो यसको विरुद्ध के मिसकारेज जस्टिस भयो यसको फर्म केही प्रमाण भेट्नु भयो त्यो भए मलाई पठाउनुहोस् न त भनेर भन्नु पर्थ्यो अथवा के भने यसलाई पुनर्विचार गर्नुहोस् अहिले मैले पठाएँ राष्ट्रपतिले त्यो भन्ने आँट गर्नु पर्थ्यो भन्नु पर्थ्यो म अहिले गर्दिनँ अर्थात् उनी कार्यकर्ता तहभन्दा माथि उठेनन् राष्ट्रपति भन्ने रूपमा बुझ्ने कि अथवा उनलाई मिसगाइड भयो अथवा उनका जो सल्लाहकारहरूले मिसगाइड भयो सब किनभने रामवरण यादवका दुईजना सल्लाहकारहरू थिए त्यहाँ एउटा अहिले मानव अधिकार आयोगमा हुनुहुन्छ सूर्य ढुङ्गेर हुनुहुन्छ अर्को ललित बस्छ दुईजनाहरू थिए उनीहरूको राम्रो सल्लाहदार असाध्यै राम्रो चलेको थियो त्यो ल्याउने बित्तिकै हात हातै त्यो हाम्रो उसले विद्यादेवी भण्डारीले गरेको जस्तो ल्याप्चे लगाउनु त हुँदै होइन त्यो राष्ट्रपति नि त मान्छे हो नि फरक के भने उसले प्रधानमन्त्रीको सिफारिस मान्नुपर्छ त्यति मात्रै हो नमान्ने हो भने कि पार्लियामेन्टको इम्पिचमेन्ट फेस गर्नुपर्छ कि राजीनामा गर्नुपर्छ फरक त्यो तर तुरुन्तै ताता खेउ जल्दी मर्नु गर्नु पर्दैन
के गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँ चुके राष्ट्रपति त्यस सवालमा चुके त्यो उसबाटै देखिन्छ नि. अस्तिको हिजो भ्याकेट भयो नि त्यो अन्त के अरे हाम्रो नागरिकता भ्याकेट भयो नि बडो राम्रो भ्याकेट गरेको थियो अन्त कोर्टले बडो राम्रो जजमेन्ट दियो त्यो भ्याकेट गरे नि त्यसमा त्यो 61 कति आज पेपरमा पढेको म त्यो सवालमा पनि यहाँसँग विषय उठान गर्छु. त्यो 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 एडभाइस गलत भएको जस्तो लाग्यो मलाई किनभने क्या उहाँले अन्तर्गत गर्नुपर्छ. तर मैले भने जस्तो तपाईँ रिकन्सिडर गर्नुहोस् पब्लिक ओपिनियन बुझ्नुहोस् तपाईँ यसको विरुद्ध मिसकारेज जस्तो भयो कसरी भयो कमसेकम त्यो 2 महिना लाग्ने फुल टेक्स्ट आउँदा त्यो पर्खिनुहोस् मैले पनि त्यो पढ्नुपर्छ भनेर फिर्ता गरेर 2 महिना जान्थ्यो नि. अनि त्यसपछि पनि आयो भनेदेखि ल तपाईँले पठाउनु भयो यसको रिस्क तपाईँले इलेक्सनमा बेहोर्नुपर्छ. म त 66(2) अनुसार तपाईँले भनेको मान्नु पऱ्यो तर म यसलाई चाहिँ गरिबवाला थिइनँ तपाईँले मान्नु भएन भनेर वार्ता डायलगमा भन्नुपर्छ. त्यो रेशम चौधरी सहितको प्रकरणका सवालमा यो जो माफी दियो यो बेइमानी हो होइन राज्य सत्ताको दुरुपयोग हो. त्यो राष्ट्रपतिको भन्दा नि पुष्पमल दाल प्रचण्ड यो सरकारको बेइमानी फ्रड अन द कन्स्टिट्युसन थियो. व्यवस्था छ त्यहाँ नभएको होइन फ्रड अन द कन्स्टिट्युसन हो. यति चाँडो हतार गरेर बुझ्दै नबुझ्दै गर्ने हो नि त्यो त्यो खालि पोलिटिकल गेमको लागि गरेको हो नि त्यो. अब गुहार माग्ने कहाँ यस्तो बेइमानी अपराधजन्य कर्म गर्दा गुहार माग्ने कहाँ अब त्यो हुनै छैन. अब फेरि इन्डियाको धेरै केसहरू छ यस्तो फेरि जुडिसियल रिभ्यू हुँदैन हाम्रो यहाँ के गर्छ थाहा छैन मलाई. इन्डियामा त उनी छ इन्डियाको कन्स्टिट्युसनमा त्यो कति 113 कि यस्तै कतिमा छ त्यहाँ त्यो त्यो जुडिसियल हुँदैन त्यहाँ त के पनि मान्छ उसले तर कस्तो भन्दाखेरि त्यो धेरै रिकन्सिडर गरेर मात्रै गर्छ. मैले भने त्यो डायलग गर्नुपर्छ आधार माग्नुपर्छ तुरुन्त होइन त्यो गर्नुपर्छ अन्तर्गत गर्नुपर्छ त्यो. अब अमेरिकामा ओबामाको क्लिन्टनको सबै राष्ट्रपतिको छ सबभन्दा त कहाँ भनेदेखि त्यो हाम्रो रिचर्ड निक्सन राष्ट्रपति थिए उनलाई वाटरगेट काट्नुमा फँसे डेमोक्रेटिक पार्टीको ताला फोर्न लगाएर डकुमेन्ट लिएर आउनु पठाए पत्ता लगायो 74 पत्ता लगायो लागेपछि उनलाई विरोध भयो राजामा गरे राजामा गरेपछि उसको भाइस प्रेसिडेन्ट नेपालमा आएको थिए उनले फेरि त्यो एयरपोर्टमा के भन्दै म त इन्डियाको राम्रो भागमा आएको छु भनेर भनेपछि त्यहाँ त्यो के अरे एम्बेसीको मान्छेले कान सबरेन कन्ट्री भनेपछि उनले फेरिएको थियो त्यो. अब उनलाई त्यो माफी दिए उसले जेराल्ड फोर्ड त्यहाँको कानुनअनुसार सभामुख आउँछ त्यहाँ जेराल्ड फोर्डले माफी दिए उसको 70 थियो आउँदाखेरि त्यति पपुलर थियो माफी दिएको कारणले 30 झरेर इलेक्सन हारे उनले त्यहाँ त्यति जनताले दण्ड दिन्छ. अर्थात् जनता सचेत हुने कि यहाँ सिस्टममै समस्या छ हाम्रो नेपालमा सिस्टम यस्तो क्या यो जस्तो यहाँले भन्नुभयो नि अब त्यो बेइमानी हो फ्रड पनि हो तर अब त कहाँ चाहिँ गुहार माग्ने कहाँ मानिसले बेइमानी गर्यो राज्यले बदमासी गर्यो भनेर भन्दा कहाँ भन्ने कहाँ दाबी गर्ने यसको यसको सल्युसन छ तर टाइम लाग्छ यसको. यो के भने नि योभन्दा सिस्टम हामीले अरू खोज्नु पनि हुँदैन कति फेरि संविधान लेखिरहने. अब हाम्रो पार्लियामेन्ट्री सिस्टम छ देशको संरचनामा चाहिँ हाम्रो अमेरिकाको फेडरल सिस्टम ल्याएका छौँ अमेरिका कति राम्रो चलिरहेको छ यतापट्टि कति राम्रो बेला चलिरहेको छ दुइटै चाहिँ वर्ल्डका बेस्ट डेमोक्रेसी जरुर त्यो चलिरहेको छ यहाँ दुइटै मिक्स हो. योभन्दा के खोज्ने खोज्नु त हामीले नेता पो खोज्नु पर्थ्यो. अब नेतालाई हामीले कस्तो भने हाम्रो संहिता उपर प्रश्न उठाउनु हो नि संहिता त यो के भने नि अहिले यहाँ 51 मन्त्री पुर्याएको थियो अहिले त 7 प्रदेशका भोलि हुनसक्छ मन्त्री चाहियो भने नि 7 पुगेन भनेर किनभने फेरि हाम्रो फेडरल त फरक छ अमेरिकाको फेडरल सिस्टम चेन्ज गर्न पाइँदैन किनभने त्यहाँ त्यो इन्डिपेन्डेन्ट नेसन मिलेर गएर बनेको त्यसैले हवाई जस्तो सानो यत्रो सानो कन्ट्रीको पनि 2 सिनेटमा प्रतिनिधि हुन्छ टेक्सस र क्यालिफोर्नियाको ठुलोको पनि त्यहाँ चाहिँ 2 प्रतिनिधि हुन्छ त्यहाँ बोर्डर गभर्मेन्ट चेन्ज गर्न सक्दैन जस्तो इन्डियाको क्यानाडाको सक्छ त्यो. किन पहिला यो टेबललाई किता काट गरेर 7 बनाएको थियो इन्डियाको अहिले 27-29 त्यो किता काट गरेको त्यहाँ चेन्ज गर्न सकिन्छ हाम्रो भोलि माग गर्न सक्छन्. होइन मलाई मुख्यमन्त्री नभइकन भएन मन्त्री पुगेन 7 कहाँ पुग्छ 9 बनाउनु पऱ्यो भन्न सक्छन् यहाँ त्यो पनि गरिदिनु पनि सक्छ त्यो. यहाँ हामीले 51 एकचोटि शेरबहादुर देवगोपालमा उनी त फेरि बढी मन्त्री बनाउने सिपालु मान्छे 51 कति पुरै थिए भोलि यहाँ चाहिँ यो अहिले संविधानले 25 रोकेको थियो अब अहिले के भयो उता 7 प्रदेशको सांसद र अन्त्यबाट बन्न पुगिरहेको छ यसले धान्न सक्दैन. अर्थात् यो संहिताको प्रदेश सरकारको तुक छैन स्थानीय निकायलाई बढी पावर दिएर गरिदिन्छु. म यहाँसँग 2 महत्त्वपूर्ण विषयमा उठान गर्छु. एउटा पहिलो चाहिँ यो नागरिकता विधेयक प्रमाणीकरण सम्बन्धी अघिल्लो संसदको सभामुखको हैसियतले त्यहाँ हस्ताक्षर के देखिन्छ भने अग्निप्रसाद सापकोटा सभामुख हस्ताक्षर छ अनि यतापट्टि त्यो प्रमाणीकरण गर्ने सवालमा विद्यादेवी भण्डारी राष्ट्रपति भनिएको छ त्यो खाली छ तल रामचन्द्र पौडेल राष्ट्रपति भनिएको छ प्रमाणीकरण रामचन्द्र पौडेलका तर्फबाट भएको छ. अघिल्लो संसदले गरेको सिफारिस
यो संसदमा जस्तै यहाँले भन्नुभयो स्वतन्त्रहरु आउनु पर्छ, यी त वेस्टेज हुने वेस्टेज माल हुने यी पुराना मानिसहरु जो सत्तरी नागिसकेका छन्, जो जुन ढङ्गले यहाँले शब्द चयन गर्नुभयो, ती पुरानाले गरेको सिफारिसलाई यो नयाँ संसदमा छलफल नभइकन राष्ट्रपतिबाट प्रमाणीकरण भयो। यस अन्तर्गत हिजो सर्वोच्चको अर्को खाले फैसला आयो, फल जे होस् जतिले नागरिकता पाउलान् कतिले भन्छन् 15-16 लाख, कतिले 40-50 लाख थपिनेछन् अब नागरिक भनेर भनिन्छ। यस उपर कोही अलि संवेदनशील छन्, कोही होइन, यति अनुदार हुनु हुँदैन, मेन राइटको विषय हो, त्यस कारण दिनुपर्छ भन्ने दृष्टिकोण पनि राख्दछन्। यो सिफारिस राष्ट्रपतिबाट प्रमाणीकरण भारत उड्नुभन्दा 2 घन्टा अगाडि नागरिकता विधेयक प्रमाणीकरण हुनु, पहिले पनि गर्न सकिन्थ्यो, पछि पनि गर्न सकिन्थ्यो, यसको सन्देश यसलाई कसरी हेर्ने हो कि? एकदम एकदम राम्रो। अब पहिला भारत उड्नु अगाडि 2 घन्टा, हाम्रो त गरिब देश त्यो त 100 वर्ष पनि हुँदैन, अमेरिकाको राष्ट्रपति एयरफोर्स वान छ नि त्यसमा त्यो ओभल अफिसै छ, त्यहाँ उसले त त्यहीँबाटै सही गर्छ त्यो। अब जस्तो भनौँ, हाम्रो त अब इन्डियासँग छैन, अलिकति हाम्रो खटपट सम्बन्धहरू छन् होइन, अब अन्त भइरहेको त्यो भनिदिन्थ्यो, 2 घन्टा अगाडि कुरो गऱ्यो। अमेरिकन राष्ट्रपति एयरफोर्स वानबाट उसको कटु शत्रु त अहिले चाइना र रसिया छन्, त्यही टेरिटोरीमा ल्यान्ड गरे नि एयरफोर्ससम्म गर्दै पनि त्यो भाइरल हुन्छ, त्यसमा शङ्का गर्नै पाइँदैन, हाम्रो यहाँ त्यो पनि शङ्का गरिन्छ। अब त्यो मेरो आर्टिकलै छ, यसमा मुद्दा पर्नु अगाडि यी कान्तिपुरमा छापेको छ, मेरो आर्टिकल दुईवटामा थियो, एउटा माफी मैले यही लेखेको थिएँ, माफी गलत, माफी टाइटल त्यही छ, माफी गलत के अरे प्रमाणीकरण ठिक भनेर मेरो आर्टिकल छ। यो सर्वोच्च मुद्दा पर्नु अगाडिको मैले त्यो मसँग केसहरू थियो, त्यहाँ इन्डियाको सुप्रिम कोर्टको केस छ 62 को, उसले के भन्छ भने क्या, त्यो भएको कुरो पनि त्यही नै हो, बेलायतको परम्परा पनि त्यही हो, के भन्छ भने क्या, विधेयक पास हुनुलाई जुनसुकै देश पनि इजरायल भाग र कम्युनिस्ट कन्ट्रिज भाग दुई सदन दुई तहको हुन्छ, हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभा, मान्यो त्यही विधेयक प्रतिनिधि सभाले पास गर्यो, राष्ट्रिय सभामा पठायो, राष्ट्रसभाले नै बहुमतले पास गरेको थियो, तर राष्ट्रपतिका पठाउन पाएको रहेनछ, ती अड्क्या रहेछ, र त्यही बेलामा संसद विघटन भयो भने नि त्यो दुईवटा मर्छ, त्यो निष्क्रिय हुन्छ, त्यो मर्छ, फेरि संसदमा पेस गर्नुपर्छ, दुईवटामा एउटाले पास गर्यो, एउटामा अड्क्या थियो भने पास त्यो रोकियो त्यो, तर दुइटै राष्ट्रपतिका पुगिसक्यो, राष्ट्रपतिले अर्को चिन्दैन, राष्ट्रपति मात्रै चिन्छ त्यसले, राष्ट्रपति जहिलेमा निरन्तरता हुन्छ, त्यो राष्ट्रपतिका पुग्यो भने यतापट्टि संसद विघटन भए पनि त्यसले केही असर गर्दैन, एउटा राष्ट्रपति थियो, एउटा राष्ट्रपति मर्यो, अर्को इलेक्सन भयो भने उसले गर्न पाउँछ, त्यो जहिले नै कन्टिन्युटी हो, खालि हुँदैन, त्यो राष्ट्रपति पद कहीँ पनि खालि हुँदैन, एक्टिभली काम चलाउँछ, त्यो तुरन्त उसले गर्न पाउँछ। त्यो इन्डियामा 1962 यस्तै केस भयो, 62 के मैले त्यो आर्टिकल मेरो यो पनि छापेको थिएँ, मैले यी कान्तिपुरमा छ, त्यो यो कोर्टमा मुद्दा पर्व अगाडिको त्यो 62 सुप्रिम कोर्टको केस भने क्या, यो पुरुषोत्थमन र स्टेट अफ केरलाको 62 केसमा के बनाएको छ भने, त्यो यस फैसलामा बनाएको छ, दुइटै संसदले पास गरेर राष्ट्रपतिमा पुगिसकेको छ, तर त्यही बेलामा संसद विघटन भयो भने राष्ट्रपति चेन्ज भए पनि त्यसलाई चाहिँ उसले गर्न पाउँछ भनेर त्यहाँ भनिदिएको छ। त्यो त्यही थ्योरी मेरो त अब यो फैसला आउनुभन्दा अगाडि मेरो आर्टिकल पढेको छ। त्यो फेरि अर्को के थियो, त्यो हाम्रो पिआइएल छ नि, पिआइएल त्यो रिभर्स पिआइएल थियो, पिआइएल भनेको के भने एउटा दुइटा लयरले लार्ज नम्बर अफ पिपल जो पीडित छन् त्यस्तोको तर्फबाट मुद्दा लगिदिने हो, दुईजना तिनजना चारजना लयरले त्यो ग्रुपबाट लगिदिने हो। यसमा के भन्थ्यो भने, त्यो हाम्रो संविधान सभाका जस्तो हाम्रो पूर्व राष्ट्रपति अहिलेका हाम्रो केपी ओली, शेरबहादुर देउवा, हाम्रो सब चुकेका छन्, उनीहरूलाई एउटै डर के भने, विदेशीले बिहा इन्डियाले बढी गर्छन्, इन्डियाबाट नेपाली यहाँ बिहा गरेर लिएर आउँछन्, भोलिबाट नागरिकता पाउने हो भने यिनीहरू रोके, यिनीहरू त्यो सभासद हुँदा त्यहाँ रोक्नु पर्दैन, संविधानमा लेख्नु पर्थ्यो नि त, हामी कहाँ यसरी विदेशीले ओपन गर्ने, कमसेकम 7 वर्ष कुर्नुपर्छ यदि बिहा गरेर आउने भने, त चाहे अब लोग्नी स्वास्थ्य जेसी हुन्छ 7 वर्ष कुर्नुपर्छ भने त्यहाँ लेखिदिनु पर्थ्यो, त्यहाँ लेखेको छैन, ओपन छ त्यहाँ, आऊ एप्लाई गरेर दिन्छु भनेको छ संविधानले, अहिले आएर त्यो संविधानमा राख्दाखेरि त्यो त संविधानसँग बाजी नै हो, त्यो त्यो सुप्रिम कोर्टमा मुद्दा लग्यो भने त संविधानसँग बाजी हो, संविधानले शर्त तोकेको छैन नि, संविधानले कि संविधानले के भन्नुपर्छ, शर्त पछि ऐनले तोक्नेछ भन्दै पनि पुग्थ्यो, त्यो पनि भनेको छैन, त्यहाँ के पनि भनेको छैन, त्यति बेला नभन्ने, अहिले आएर राष्ट्रियता देखाउनुलाई, त्यो विद्यार्थी भण्डारले त्यही राष्ट्रियताको लागि गरेको नि, त्यो कस्तो यो देश, कस्तो यो देशमा त्यहाँबाट संविधान राज हुन्छ, राजीनामा नगर्ने, फेरि संविधान एक खालको बनाउने, अनि अर्को खालको गतिविधि, संविधानले सेकेन्ड टर्म गइसकेपछि गल्ती छ भने संविधानमै त्रुटि छ, संविधानले भन्नु पर्थ्यो नि 7 वर्ष 5 वर्ष अथवा त्यो वर्ष नतोके पनि क्या, के भन्नु पर्थ्यो भने क्या, कति वर्ष भन्ने कुरो अहिले तोक्न सक्नेछ भन्दै रहे, अहिले तोक्न सक्थ्यो, अब अहिले आएर के गर्छ, यो भोट भोट ब्याङ्कको लागि
म पनि त्यसको एगेन्स्ट हुन्छु म पनि के एगेन्स्ट हुने क्या हाम्रो साउथबाट चाहिँ नि धेरै मान्छे बिहा गरेर पनि ओभरफ्लोड हुन्छ हामी अमेरिका होइनौँ अमेरिकाले इमिग्रेन्ट पार्न सक्छ हामी अल्पमतम पर्न सक्छौँ खतरामा जान सक्छ भन्ने इकोनोमीले नै भ्याउन सक्दैन नि भ्याउन सक्दैन नि कहाँ त्यसरी निम्ता गर्न सकिन्छ म नै त्यसको एगेन्स्ट हुन्छु तर मिस्टेक त त्यो संविधानमा राख्नाले हो त्रुटि छ भने संविधानमै त्रुटि छ अहिले अब त्यो भोट ब्याङ्कको लागि राष्ट्रियता देखाउन लागि नि संविधान मार्न त भएन नि त्यो गल्ती म अब एमेन्ड गरेको हुन्छ नि अर्को पटक चाहिँ त यहाँले मलाई लाग्छ यो आम दर्शकले बुझ्ने गरेर यहाँले बुझाइदिनु भयो यदि त्रुटि छ भने संविधानमै त्रुटि छ तर यो सवालमा चाहिँ गल्ती हुँदैन यसरी यो नागरिकता विधेयक प्रमाणीकरण चाहिँ प्रमाणीकरण गर्नु स्वाभाविक हो संविधान अन्तर्गत भन्ने यहाँ अहिले ठिक भइरहेको छ अब अर्को कुरो यिनीहरूको अहिले ताकत छ र बुद्धि छ भने नि अब यसमा यो संविधान संशोधन विधेयक लैजाउँ त्यही संशोधन गर्दै हुन्छ नि त्यसमा सात वर्ष दसैँ वर्ष राखेर हुन्छ आउने बित्तिकै त कहाँ नागरिकता मिल्छ र पहिला आफू चुक्ने अहिले म त यस्तो राष्ट्रियता भनेर देखाउनलाई गर्ने फेरि त्यही कुरो ओलीको पालामा त एज इट इज आएको थियो नि अध्यादेशमा अहिले फेरि उहाँले विरोध गर्दै हुनुहुन्छ त दुर्नियतले काम भएको छ अब म यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा एउटा प्रसङ्ग काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले सार्वजनिक रूपमा उसले के भने भने जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि त्यो एउटा भारतीय चलचित्रको प्रसङ्ग छ सकेपछि उनीहरूको नियत थाहा हुन्छ अर्थात् त्यो भारतीयहरूको यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो अदालत र सरकार अदालत नेपालको अदालत र यो सरकार सरकार भारतको गुलाम भएको बुझिन्छ उनी किटानीमा लेख्दछन् यसको लागि जुनसुकै सजाय भोग्न म तयार छु तर फिल्म चल्दैन र चल्न दिइने छैन काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह निर्वाचित सर्वाधिक लोकप्रिय पछिल्लो युवा पुस्ताको के गर्ने यसलाई बताउनुहोस् त ल हेर्नुहोस् यो देशले धेरै बालेन शाहहरू खोज्या छ यो देशले धेरै रवि लामिछानेहरू खोज्या छ यो देशले धेरै सोडिङ वाग्ने जस्ता मान्छेहरू खोजेको छ यो देश बनाउने हो भने यी अहिलेका नेताहरू होइन उनीहरू त रिटायर भएर घर बस्दै पनि हाम्रो कल्याण हुन्थ्यो यस्ता मान्छे खोजेको छ त्यस कारण बालेन शाहलाई पहिला उहाँको आर्ट र उहाँको राष्ट्रियताप्रतिको लागि म सेल्युट गर्छु उहाँलाई म त्यो गर्छु मलाई यहाँ के डर लाग्छ भने क्या त्यो यो अन्तर्मादेशको मेरो त्यो म त्यसलाई क्रिटिसाइज म गर्दिनँ म के भन्छु भने मलाई त्यो ऋतिक रोशन काण्ड दोहोरिएला माधुरी दीक्षित काण्ड दोहोरिएला भने मलाई डर लाग्छ ऋतिक रोशन काण्ड त्यसै चाहिँ नि एउटा कसले भनिदिएपछि यहाँ कति टायर भयो कति टायर मोटर खत्तम भयो नि माधुरी दीक्षित टायर हेडिसन बसेको थियो 20-25 वर्ष अगाडि उनले एउटा पोलिटिकल मान्छे थिएनन् उनले के भनेको थिएन ऊ कति राम्रो देश छ मैले त्यो त इन्डियाकै एक अङ्ग भनेको थिएँ उनलाई त्यो सिक्युरिटीले भगाएर चाहिँ नि एयरपोर्ट प्लेन हालिदिनु पऱ्यो त्यस्तो थियो अनि यो अहिले के भइसक्यो भने यो यहाँ फेरि अहिले यो वास्तवमा इन्डियाको त बदमासी हो नि त्यो त त्यो जुन अहिले पार्लियामेन्टको त्यो म्याप राख्यो नि म्याप त आजको पो हुन्छ त त्यो कुनै ऐतिहासिक म्युजियममा त होइन ऐतिहासिक म्युजियममा कुनै जमानामा यस्तो थियो भनेर त्यो राख्नु ठिक थियो त्यो पोलिटिक्स प्ले गर्ने ठाउँ पार्लियामेन्ट हो त्यहाँ त अहिलेको पोलिटिक म्याप पोलिटिकल म्याप राख्नुपर्छ त्यस्तो राख्न पाइँदैन नि त्यो त्यो त बेकायदा हो नि त्यो विरोध त हुनुपर्छ त्यो अब यसमा के भइदियो भने त्यो त विरोध गर्नु अब मलाई के डर लाग्छ भने त्यो अहिले त्यो यो कोर्टले के गरिदिए भए हुन्थ्यो भने क्या यसमा सिक्युरिटी र मल्टिप्लेक्सहरू जल्ने पनि कुरा आउनसक्छ इन्डिया विरोधी धेरै छन् यहाँ मान्छे हुनु पनि उसले के म्याप त्यस्तो राखिदिएको छ अनि सीतालाई फेरि भनिदिएको छ उसले नेपाललाई गनेको छैन गनेको छैन नेपालले रिस उठ्छ त्यो त्यही त्यही रिस चाहिँ बालेन शाहलाई उठेको यो त मेरो देश त्यसो भन्न पाइन्छ सीता त नेपालको हो नि त हाम्रो विभूति हेरेर त्यहाँ राख्न पाइन्छ त्यस्तो म्याप राख उसले त देशको लागि गरेको उसले उसले त्यही आवेशमा भनेको त्यस कारण यसलाई के भने उनले किन त्यसो भन्दा पनि मलाई मेरो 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 म के भन्छु भने दुईवटा कुरो भन्दा मैले एउटा कुरो कोर्टले के भने यो मैले आदेश गर्छु मेरो आदेश त पालना हुनुपर्छ मेरो आदेश बदनाम हुनु हुँदैन मेरो आदेश कारण हुँदैन कारण हुनुपर्छ त्यही गरी मेरो आदेश चाहिँ फेरि हलहरू फुट्यो आगो बढ्यो आतङ्कवादी के गर्ने त्यस कारण यसले पहिला म सिक्युरिटी नै बोलाउँछु विपक्षीहरू बोलाउँछु अनि एटर्जनलाई बोलाउँछु यस्तो पऱ्यो के हो कतिसम्म रोक्ने भनेर गरिदिएको भए चाहिँ नि त अदालतले हतार गर्यो अदालतले गरिदिइहाल्यो केही गरी भोलि त्यो मल्टिप्लेक्स जड्यो भने त अन्त्यबाट त ब्लेम त फेरि कोर्टले जाने पनि थियो कोर्टले गरेको काम त ब्लेम आउनु हुँदैन कोर्टले गरेको काम त पालना हुनुपर्छ अनि त्यहाँबाट अनि पो कोर्टको हुन्छ नि कथम कदाचित
ऋतिक रोशन काण्ड दोहोरिएको जस्तो भनेदेखि कुनै मान्छेले त्यहाँ चाहिँ नि त्यो अहिलेको बिल्डिङ त फेरि राम्रोसँग त्यहाँ दुई चार ढुङ्गा फाल्दै पेट्रोलको बम मात्रै फाल्दैन, त्यहाँ त कोलाहल मसिन छ अनि अरूले नै बन्द गर्छन् त्यहाँ, अनि त्यहाँ स्टिल हेलमेटको पुलिस जानुपर्ने व्यवस्था आउँछ। त्यस कारण कोर्टले यसलाई एक्स पार्टी भन्छ, एक्स पार्टी नगरिकन अर्को पक्षलाई बोलाएर सिक्युरिटी सिचुएसन पनि बुझेर गरिदिएको भए यस्तो अवस्था आउँदैन थियो। उतापट्टि बालनले के गर्यो, म बालनको ठाउँ भइदिए अथवा उसको सल्लाहकार म भइदिए के भन्थ्यो भने क्या, त्यो कपी लिएर भ्याकेटमा गइहाल्थेँ र त्यो उसको बोलेकोलाई म क्रिटिसाइज गरिदिने। बालन साह्रो धेरै चाहिएछ, सोरी मुहाब्लेहरू धेरै चाहिएछ त्यसलाई, धेरै छ धेरै। पार्लियामेन्ट 275 कमसेकम 90% चाहिँ यस्ता मान्छे भइदियो भने धेरै हुन्थ्यो नि, अहिलेका काम छैन। अहिलेका पनि त्यो एमालेको कङ्ग्रेसका धेरै राम्रा मान्छेहरू छन् त्यहाँ, यङ जेनेरेसन अति राम्रोहरू छन्। जस्तो हाम्रो अहिले कङ्ग्रेसलाई पुनर्गठन गर्न दुईजना हाम्रो गगन थापा अनि विश्वप्रकाशहरू लागिरहेका छन् नि, त्यस्ता मान्छेहरू अहिले धेरै आवश्यक छन्। त्यो उनीहरूको टिम चाहिँ पार्लियामेन्टमा बन्यो भने कस्तो हुन्छ, अहिले रुपै अर्को हुन्छ। अहिले त्यो शेरबहादुर देउवाले गर्दा उनीहरू कस्तो लोप भइरहेका छन्, उनीहरू त गोरु भन्ने खालका मान्छेहरू हुन् नि। उनीहरूको त्यो सोडी महले अथवा चाहिँ हाम्रो बालन सरसँग टिम मिल्छ नि, उनीहरूको विचार माने पोलिटिकल आइडियोलोजी नमिल्ला तर देश बिग्रियो भन्ने त उनीहरूको मिल्छ नि, त्यस्ता मान्छेहरू आवश्यक छ क्या अहिले। म त्यसरी हुन्छ हस्, म अरू थप केही विषय उठान गर्न चाहन्थेँ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। थ्याङ्क्यु, धेरै धन्यवाद, थ्याङ्क्यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलराम केसी, सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।